सागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराज सावकं। श्रद्धावंत उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल जेठको 14 गते बुधबारको दिन बिहान 9 बजे सधैँझै हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत गर्न चाहन्छु। आजको यस फेसबुक लाइभ धर्म कक्षा, धर्म साक्षात्कार र धर्म देशना कार्यक्रममा र सदाझैँ आज पनि हामीले करिब 2 घन्टा हामी यस्तै गरी फेसबुक लाइभमा हामी सँगै रहेर धर्मको चर्चा गर्नेछौँ, धर्मको छलफल गर्नेछौँ। त्यसैले एउटा विषय आज उत्थान गरेर आएको छु म पनि, र तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ आजको विषय के हो भनेर। हिजो हामीले उपासक उपासिकाहरूमा हुनुपर्ने गुण धर्मको विषयमा हामीले उल्लेख गर्यौँ, चर्चा गर्यौँ, धर्म साक्षात्कार गर्यौँ, धर्म देशना गर्यौँ। त्यो उपासक उपासिकाहरूमा हुनुपर्ने त्यो गुणले चाहिँ एउटा दरिलो खाले, एउटा अतल खाले श्रद्धा विकास गर्छ। त्यो श्रद्धा भनेको धर्मको पहिलो पाइला हो, धर्मको बिउ हो त्यो श्रद्धा भनेको चिज, होइन? श्रद्धा भएरै त्यो गुण धर्महरू विकसित हुने हो। श्रद्धा नहुनेहरूसँग त्यस्तो गुण धर्महरू पनि विकसित हुँदैन। त्यसैले हिजोको त्यो गुण धर्महरू भनेको सबै एउटा श्रद्धा विषयमा त्यो उल्लेख भएको भयो। र अब धर्ममा तपाईँहरू चाहिँ आनिसंश प्राप्त गर्नको निमित्त श्रद्धाले मात्रै पनि सम्पूर्ण चिज प्राप्त हुँदैन, यद्यपि सम्पूर्ण चिज प्राप्त गर्नको निमित्त यो श्रद्धा भनेको आधार हुन्छ र पहिलो पाइला हुन्छ। र कुनै पनि गन्तव्य प्राप्त गर्नको निमित्त पाइला, पहिलो पाइला होइन, त्यहीँबाट एउटै पाइलाबाट सुरु भए जस्तै धर्मको महान महान आनिसंशहरूलाई प्राप्त गर्नको निमित्त हामीलाई श्रद्धाको अति नै आवश्यक हुन्छ। श्रद्धा बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले अरू अरू चिजलाई चाहिँ कहिलेकाहीँ तलमाथि भए तापनि यो श्रद्धालाई चाहिँ जहिले पनि तपाईँले जगेर्ना गरिराख्नुपर्छ, श्रद्धालाई चाहिँ सुरक्षित पारिराख्नुपर्छ। श्रद्धा भयो भने चाहिँ तपाईँले कुनै पनि बेलामा आफ्नो चाहिँ त्यस्तै हेतुहरू जोडिएको खण्डमा तपाईँले त्यो श्रद्धालाई बीजारोपण गरेर फेरि तपाईँले चाहिँ सील समाधि प्रज्ञाहरूलाई तपाईँले चाहिँ विकास गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग श्रद्धा नै छैन भने चाहिँ तपाईँले चाहिँ अब सील समाधि प्रज्ञा हुने त कुरै भएन। र श्रद्धा छैन भने तपाईँसँग नभएको सील समाधि र प्रज्ञालाई विकास गर्ने अवसर पनि तपाईँसँग हुँदैन। त्यसैले यो श्रद्धा भन्ने विषयलाई विकास गर्नको निमित्त हामीले हिजोको एउटा उपासक उपासिकाहरूमा हुनुपर्ने त्यो गुण धर्महरू चाहिँ विकास गर्दै गयो भने चाहिँ श्रद्धा पनि विकास हुँदै जाने हो। त्यो श्रद्धाले गर्दाखेरि नै विकास गुण धर्महरू चाहिँ विकास भएर जाने हो। अब धर्मको आनिसंश प्राप्त गर्नको निमित्त, एउटा धर्मको महल खडा गर्नको निमित्त हामीले अब धर्मको जग हाल्नुपर्ने हुन्छ,
जस्तै तपाईहरुले कुनै बेला गृह निर्माण गर्नु हुँदाखेरि सबभन्दा पहिला तपाईले चाहिँ त्यसमा जग खन्नु हुन्छ र जग बलियो बनाउनु हुन्छ र जगलाई मजबुत बनाए अनुसार तपाईले त्यसको तल्ला थप्न सक्नुहुन्छ। अब त्यस्तै गरी बुद्ध शासनमा पनि अब एउटा धर्मको जग भन्ने हुन्छ, त्यो जगलाई हामीले कतिको मजबुत बनायौँ, कतिको चाहिँ विकसित गर्यौँ होइन, त्यो जगलाई कतिको हामीले गहिराईसम्म खनेर एउटा चाहिँ बलियो किसिमले एउटा महल खडा गर्नको निमित्त एउटा मजबुत जग हामीले राख्न सक्यो भने मात्रै मजबुत महल हामीले चाहिँ बनाउन सक्ने हो। जस्तै तपाईँहरूले चाहिँ अब जग खन्नु जति खन्नु भएको छ त्यतिकै अनुसारमा तपाईँले तल्ला पनि थप्न सक्नुहुन्छ। यदि तपाईँले खन्नु भएको जग नै बलियो छैन भने चाहिँ तपाईँले अब ठुल्ठुलो महल विशाल विशाल महल खडा गर्ने इच्छा गरे तापनि तपाईँले चाहिँ त्यो बलियो नभएको त्यो जगमा चाहिँ तपाईँले ठुल्ठुलो महल खडा गरेर तपाईँले आफैलाई के गर्नु भएको हुन्छ, आफैलाई हानि पुर्याइरहेको हुनसक्छ। त्यसैले बुद्ध शासनको जग समान भएको विशेषत यहाँनिर हामीले शीललाई शासनको जग होइन शासनको बुद्ध धर्मको एउटा जग समान हामीले चाहिँ मान्नु पर्छ र त्यसमाथि पनि अब आफ्नो शील त हुन्छ नै, गृहस्थीहरूको गृहस्थीहरूको शील, भिक्षुहरूको भिक्षुहरूको शील, अनागारिकाहरूको अनागारिकाको शील आदि इत्यादिमा तपाईँहरूको शीलको त अब सबैसँग शील त हुनै पर्छ। त्यसैले आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ शील सँगसँगै गृहस्थीहरूले जीवनमा पालन गर्नुपर्ने जीवनको एउटा जग समान धर्मको एउटा जग समान रहेको त्यो पञ्चशीललाई विषयवस्तु बनाएर आज हामी देशना गर्छौँ, धर्म कक्षा लिन्छौँ, छलफल गर्छौँ होइन, भलाकुसारी गर्छौँ, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। आजको हामीले विषयवस्तु नै राखेका छौँ पञ्चशील फलाफल। पञ्चशीललाई पनि बुझ्नु पर्यो, शीललाई पनि बुझ्नु पर्यो, पञ्चलाई पनि बुझ्नु पर्यो। त्यस्तै गरी तपाईँले पञ्चशीललाई पालना गरेपछि प्राप्त हुने फल र विपाकहरूको विषयमा पनि तपाईँले आज बुझ्न पाउनुहुनेछ। विशेष गरी यो पञ्चशील भनेको चाहिँ घर गृहस्थीमा बसेर धर्म कर्म गरिरहने उपासक उपासिकाहरूको लागि चाहिँ अनिवार्य शील नै पञ्चशील हो। त्यसैले आज सबै उपासक उपासिकाहरूले कान ठाडो ठाडो पारेर सुन्नुहोस् है र अरूलाई पनि त्यस्तै गरी सुनाउनुहोस् है। किन त भन्दाखेरि हामीले आफ्नो जीवनलाई पञ्चशीलको रूपमा पञ्चशीलको आधारमा हामीले जीवनलाई सम्पादन गर्न सकियो भने चाहिँ हाम्रो जीवन चाहिँ मनुष्य जीवन हामीले ग्रहण गरेका छौँ यही जीवनमा हामीले चाहिँ स्वर्ग रूपी सुख अनुभव यहीँ गर्न पाउँछौँ। भनाइको मतलब मरेपछि स्वर्ग जाने होइन कि मरेपछि स्वर्ग प्राप्त हुने होइन कि यस्ता शील सम्पादनको कारणले यही जुनीमा हामीले चाहिँ स्वर्ग प्राप्त गर्न सक्छौँ र यसको फलहरू धेरै छ, विपाकहरू धेरै छ। आज चाहिँ सबैलाई यो पञ्चशीलको विषयमा चाहिँ अब पहिला शीलको विषयमा बुझाउँ, त्यसपछि पञ्च भनेको पाँचवटा नियमहरूको होइन शीलहरूको विषयमा बुझाउँ, त्यसपछि यसको चाहिँ पञ्चशील कर्मफल र कर्म विपाकको रूपमा आएको त्यो कुराहरू पनि बुझौँ र अन्तमा मैले तपाईँहरूलाई एउटा कथा पनि लिएर आएको छु। सायद तपाईँहरूले सुन्नु पनि भयो होला नसुन्नु पनि भयो होला त्यो कथा, तर चाहिँ पञ्चशीलको विषयमा एउटा राम्रो मजाको एउटा चाहिँ कथा पनि छ, त्यो कथा पनि तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यो कथाले पनि केही केही तपाईँहरूले ज्ञान बुद्धि होइन शिक्षा सन्देश तपाईँले लिन सक्नुहुन्छ। त्यसैले चाहिँ अन्तसम्म सुन्नु होला है, फेरि कथा छुट्टिएला तपाईँहरूको, कथा छुट्टियो भने पनि अलिकति खल्लो होला कि भनेर के होइन। अब हामी चाहिँ आजको विषयतिर जाउँ, हामीले के विषय राखेका छौँ पञ्चशील। अब पञ्चशील भनिसकेपछि तपाईँहरूले चाहिँ पञ्च र शील भन्ने दुईटा शब्दलाई तपाईँले बुझ्नु पर्यो होइन। अब पञ्चशीललाई
बुझ्नको अगाडि फेरि एउटा के बुझ्नु पर्छ त भन्दाखेरि भगवान बुद्धको धर्ममा है उपासक उपासिकाले थारो कान ठाडो पारे सुन्नुहोस् त्यहाँ राम्रोसँग, अनि पालन गर्नुहोस् अनि राम्रोसँग, अनि धारण गर्नुहोस् अनि राम्रोसँग, तपाईँको जीवन स्वर्गमय हुन्छ, तपाईँको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, तपाईँको जीवन सन्तोषमय हुन्छ, तपाईँको जीवन चाहिँ आनन्दमय हुन्छ। त्यस्तो जीवन चाहिँ प्राप्त गर्ने यस्तो चाहिँ भगवान बुद्धले दिनुभएको सूत्रलाई धारण गरेर लिएन, लिन सकिएन भने अनि सुख सुख मलाई चाहिने, आनन्द आनन्द मलाई चाहिने, परम सुख शान्ति चाहिने भन्दैमा अनि तपाईँहरूले पाउनुहुन्छ पाउनुहुन्न। त्यसैले ध्यान दिएर सुन्नुहोस् र तपाईँले अरूलाई पनि सुनाउनुहोस्, किन भन्दाखेरि यो पञ्चशील भनेको गृहस्थी जीवनहरूको लागि 90 नहुने शिक्षा, अनुशासन, नियम, नीति, विधि, विधान, तपाईँ के भन्नुहुन्छ भन्नुहुन्छ, विनयशील सबै हो गृहस्थीहरूको लागि। है गृहस्थीहरूको लागि चाहिने जीवनको आधारको रूपमा होइन, घर गृहस्थी सुखमय शान्तिमय बनाउने बनाउनको निमित्त भगवान बुद्धले चाहिँ तपाईँहरूको लागि एउटा सूत्र प्रदान गर्नुभएको छ। त्यो सूत्र तपाईँहरूले मिलाउनु भयो भने जीवनमा चाहिँ सुख शान्ति आनन्द त्यो चाहिँ कुनै सन्देह बिना नै तपाईँहरूले त्यस्तो सुख शान्ति र आनन्दलाई प्राप्त गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई चाहिँ अब भन्दै जान्छु, पञ्चशीललाई पाली साहित्यमा निच्च शील पनि भनिएको छ, बुझिराख्नुहोस् है। तपाईँले चाहिँ लेख्दै गर्दा पनि हुन्छ, तपाईँले राम्रो क्लास लेखेको जस्तै त हो नि होइन, फेसबुकमा भएर पो जुममा आइदिएको भए त सबैले अझै राम्रोसँग हुन्थ्यो होइन। निच्च शील पनि भनिन्छ रे केलाई, पञ्चशीललाई निच्च शील, अब पाली भाषा त्यो निच्च भनेको, निच्च शील भनेको चाहिँ अब पाली भाषाले राम्रोसँग बुझ्ने हो भने अब तपाईँहरूले बुझ्नुहोस् है, निच्च शील भनेको निच्चलाई नेपाली भाषाबाट उल्टा गर्दाखेरि नित्य हुन्छ क्या, त्यो निच्च भनेको मतलब नित्य। अब नित्य भनेको चाहिँ के हो त भन्दाखेरि दैनिक रूपमा भनेको, दिनदिनै भनेको, हरेक दिन भनेको, दिनहुँ भनेको, निच्च भनेको नित्य भनेको मतलब होइन। त्यसैले हामीले भन्छौँ नि नित्य कर्म गर्नु पर्यो भनेपछि मुख सुख धुने, दाँत साँत माझ्ने, टोयलेट सोयलेट जाने आदि इत्यादि, तपाईँहरूको चाहिँ घर घरमा चाहिँ पूजापाठ गर्ने, त्यो दैनिक रूपमा तपाईँले गर्दै आइरहेको गर्दै जानुपर्ने त्यस्तोलाई चाहिँ नित्य कर्म भनेर भने जस्तै, यो नित्यशील भनेको चाहिँ के हो त भन्दाखेरि दैनिक रूपमा दिन दिनै हरेक दिन भनाएको मतलब कुनै पनि दिन छुट्याउन नहुने, कुनै पनि दिन त्यसलाई टुक्रियाउन नहुने खाले त्यो शीललाई नै यहाँ के भनेर भनिएको, नित्यशील, यानि कि निच्चशील नित्यशील भनेर भनिन्छ। के भयो, पञ्चशीललाई निच्चशील, निच्चशील भनेको नित्यशील, नित्यशील भनेको दैनिक रूपमा पालन गर्नुपर्ने शील, अब दैनिक रूपमा पालन गर्नुपर्ने शील भनेपछि शील भनेको के हो त भन्दाखेरि नियम, नीति होइन, अनुशासन, शिक्षा, विधि, विधान, विनय, तपाईँ जेसुकै भन्नुहोस्। दैनिक रूपमा जीवनमा गृहस्थीहरूले अनिवार्य रूपमा आफ्नो जीवनमा पालना गर्नुपर्ने नीति, नियम, अनुशासन, शिक्षा, विधि, विधानलाई नै यहाँनिर के भनेर भनिन्छ, पञ्चशील भनेर भनिन्छ भनेर अब चाहिँ बुझ्नु पर्यो है। अब पञ्चशील भनेर भनिसकेपछि त्यो शीलको कुराले अगाडि पञ्च जोडिएको छ कि छैन, पञ्च जोडिएको छ भने पाँचवटा, पाँचवटा भनिसकेपछि तपाईँले बुझ्नुभयो ए यो शील नित्यशील यानि कि गृहस्थी जीवनमा दैनिक रूपमा पालन गर्नुपर्ने नीति, नियम, विधि, विधान, अनुशासन, शिक्षा भनेको पाँचवटा रहेछ। बुझ्नुभएको भएन, बुझ्यो बुझ्यो भनेपछि अब तपाईँहरूले पाँचवटा के हो त्यो पनि बुझ्नु पर्यो होइन। अब त्यसको अगाडि तपाईँले शीललाई चाहिँ मजाले बुझ्नुपर्छ,
अब तपाईँले सिल भनेको नीति नियम अनुशासन सबै भनिसकेपछि त्यो सिल भनेको शब्द पाली भाषाबाट कहाँबाट आएको त भन्दाखेरि सिर सिर भने थाहा छ नि तपाईँलाई, सिर भन्ने शब्दबाट सिल बन्न आएको के त्यो। अब सिर भनेको चाहिँ के, सिर भनेको टाउको, टाउको होइन, शिर भनेको टाउको भइसकेपछि अब तपाईँको जीवनमा चाहिँ अब शिल भएन भने टाउको नभएको जस्तो हुन्छ। अब जस्तै यो हाम्रो शरीरमा मुख्य कुरा चाहिँ यो टाउकोले चाहिँ गरिरहेको हुन्छ नि होइन, सबै कुरा हेर्ने पनि यहीँबाट गर्छ, खाने पनि यहीँबाट गरिरहेको हुन्छ, सुँघ्ने पनि यहीँबाट, सुन्ने पनि यहीँबाट, सोध्ने पनि यहीँबाट, धेरै गरिरहेको हुन्छ कि यो टाउकोले चाहिँ। यो चाहिँ यो मूल कुरा यसले, यो टाउको एउटाले चाहिँ धेरै कुराहरू चाहिँ यसमा समावेश भइरहेको हुन्छ कि, धेरै कुराहरू यसले गरिरहेको हुन्छ, कार्यविधिहरू प्राय सबै कार्यविधिहरू यसबाट सुरु भइरहेको हुन्छ कि। त्यसैले चाहिँ तपाईँसँग यही शिर टाउकै भएन भने अब के गर्ने, टाउको नभएको मान्छेलाई के भन्छ, के भन्छ, मूलकट्टा भन्छ नेवार भाषाबाट, खोइ अब चाहिँ अब नेपाली भाषाबाट के भन्छ त्यो मूलकट्टालाई, लेख्ने हुनेहरूले लेख्दा पनि हुन्छ, त्यो टाउको नभएको मान्छेलाई त नेवारी भाषाबाट खोइ सुनेको त मूलकट्टा, मूलकट्टा भनेको शिर नभएको मान्छेहरू चाहिँ त्यो भूतप्रेतहरू जस्तो के, शिर नभएको मान्छेहरू पहिला पहिला आउँथ्यो रे भन्ने सुनेको के। अनि मूलकट्टा भनेको कस्तो हुन्छ त बाजे भनेर चाहिँ बाजे बराजुलाई हामीलाई सोद्धाखेरि मूलकट्टाहरूको टाउको हुँदैन, हात खुट्टा मात्र हुन्छ, समाउन आउँछ उनीहरूले बोलाएर, अनि अनि टाउको आँखा नभएपछि कसरी देख्छ, कसरी खान्छ भनेको, त्यस्तो हुँदैन, उनीहरूको चाहिँ छातीमै हुन्छ सबै चिज, आँखा पनि छातीमै हुन्छ, हिँड्छ, खानु सानु पर्दैन, त्यो तिनीहरूले समाउन आउँछ भनेर तर्साउँथ्यो कि। भनाएको मतलब मूलकत्ता भनेर भनिसकेपछि तपाईँको शिर नभएको प्राणीहरूलाई मूलकत्ता भन्डो रहेछ के त्यति बेला। अब त्यस्तै तपाईँको जीवनमा पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँको यो शरीरमा अरू सबैले काम गर्दाखेरि पनि तपाईँको यो शिरले काम गरेन, शिर नै तपाईँको चाहिँ सही भएन भने चाहिँ अब के हुन्छ, तपाईँलाई के भनिन्छ, अब सिरै छैन मूलकट्टा भने जस्तो कामै गरेन भने चाहिँ तपाईँको जीवन सहज हुँदैन, तपाईँको जीवन चाहिँ अब चाहिँ सुलभ हुँदैन, गाह्रो हुन्छ, त्यहाँ धेरै अप्ठ्याराहरू, त्यहाँ चाहिँ विघ्न बाधाहरू तपाईँको जीवनमा आइपर्छ। अब एउटा आँखा मात्रै तपाईँले चाहिँ अन्धो हुने बित्तिकै तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ नि होइन, अब आँखा मात्रै देखेन भने त हाम्रो जीवन कति चाहिँ गाह्रो हुन्छ, कति जटिल बनिदिन्छ त्यहाँ होइन। त्यही भएको कारणले पनि हामी हाम्रो यो पञ्चशीललाई चाहिँ बुद्ध शासनमा जसरी एउटा मान्छेको जीवनमा एउटा शिरको जति महत्त्व हुन्छ त्यसरी नै धर्ममा पनि लाग्ने उपासक उपासिका जसले सुख शान्ति प्राप्त गर्नको निमित्त धर्म कर्म गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरूले पनि यो शील भन्ने यो शिरलाई हामीले सदा सुरक्षित गरेर राख्नुपर्छ। अरू अरू ठाउँमा घाउ कटेरा हुँदाखेरि पनि हामीलाई त्यति साह्रो गाह्रो हुँदैन, तर टाउकोमा केही चोटपटक हुने बित्तिकै हामीलाई धेरै नै नोक्सान पुर्याउने हिसाबले हामी जे गर्दाखेरि पनि कहिलेकाहीँ यसो कहीँ खस्दाखेरि कहीँ केही हुँदाखेरि टाउको टाउको हामी बचाउन सुरु गरिहाल्छौँ कि, टाउकोमा केही लाग्यो भने धेरै नै ऊ हुन्छ भन्ने बित्तिकै त्यस्तो केही चाहिँ अब दुर्घटनाहरू हुँदाखेरि त्यस्तो भयहरू आउँदाखेरि हामीले तुरुन्तका तुरुन्त हामीले केलाई बचाउँछ सुरुमा, अब बचाउनु त सबैलाई शरीरलाई बचाउने हो हुन त, त्यसमा त कुनै दुईमती छैन, तर प्राय चाहिँ प्राथमिकता दिएर कसलाई बचाउँछ त भन्दाखेरि टाउकोलाई यसो बचाइहाल्छौँ कि हामी होइन। त्यसरी चाहिँ हामीले चाहिँ शिरको महत्त्व बुझेको कारणले न हामीले टाउकोलाई बचाउन खोजेको हो नि होइन, शिरको चाहिँ अर्थ थाहा पाएकैले त हामीले यो शिरलाई बचाउनको निमित्त हाम्रो चाहिँ सबभन्दा पहिलोपल्ट त्यही ठाउँमा हाम्रो चाहिँ मन मस्तिष्क जान्छ नि हो। त्यसरी नै बुद्ध शासनमा हामीले चाहिँ धर्मलाई आफ्नो जीवनमा सुरक्षित पारिराख्नको निमित्त हामीले चाहिँ केलाई बचाउनु पर्यो त अब भन्दाखेरि शिरलाई बचाउनु पर्यो। गृहस्थीहरूले त्यहाँ अब बचाउने भनेको पाँचवटा सिलहरूमा कतिवटा सिल तपाईँले बचाउनुहुन्छ त्यही अनुसार हुन्छ।
बुझाउनु भएको छ है। त्यसैले सी ल भनेपछि सी र भनेर तपाईँले बुझ्नुपर्छ, टाउको होइन। अब टाउको बिना तपाईँको जीवन सहज नभए जस्तै सिल बिना पनि तपाईँको धर्म कर्ममा तपाईँको चाहिँ धर्म कर्म सहज हुँदैन कि, गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ, न मजाले गाह्रो हुन्छ। त्यसैले अब त्यस्तो सी र समान, अब जस्तै तपाईँको चाहिँ सी यो सिललाई के भनेर दिइरहेको छ त भन्दाखेरि, जसरी एउटा चाहिँ पोखरी लिउँ, यदि पोखरीमा पानी भएन भने त्यो पानीको त्यो पोखरीको अर्थ रहन्छ, रहँदैन हो। त्यसरी नै धर्ममा लागेको मान्छेहरूसँग सिल भएन भने चाहिँ त्यसको चाहिँ कुनै अर्थ रहँदैन है। अनि त्यसपछि तपाईँले बुझ्नुपर्ने अर्को कुरा के हो त भन्दाखेरि, कुनै एउटा फुलमा फुललाई लिउँ, फुललाई तपाईँले लिनु हुँदाखेरि त्यो फुलमा बासना भएन भने त्यो फुलको कुनै औचित्य रहन्छ, बास्नै नआउने फुल भइसकेपछि त्यो फुलको केही औचित्य हुँदैन। त्यसैले बिना सुगन्धको फुल जस्तो, बिना पानीको पोखरी जस्तो, त्यस्तै गरी बिना फलको वृक्ष जस्तो, बिना ज्योतिको दियो जस्तो, त्यस्तै गरी बिना प्यास मिटाउने जल जस्तो हुन्छ रे त्यस्तो मान्छेहरूको जीवन। बुझ्नु भएको छ? अब तपाईँ पानी नभएको पोखरी जस्तो हुने भए सिललाई मतलब नगर्नुहोस्, बास्ता नभएको फुल जस्तो हुने भए पनि तपाईँले सिललाई मतलब नगरे पनि अब तपाईँको त्यो तपाईँको हातमा भयो, फल बिनाको वृक्ष जस्तो हुने भए पनि तपाईँले सिललाई वास्ता नगरे पनि अब केही छैन। त्यस्तै गरी चाहिँ तपाईँले प्यासै नमेटाउने चाहिँ जल जस्तो हुने भए पनि तपाईँको जीवन त्यस्तै खाले तपाईँले औचित्य भएको त्यसरी बनाउने हो भने अरूको हाम्रो चाहिँ के भन्नु छैन। यदि तपाईँले चाहिँ सुगन्ध रहेको फुल जस्तो, पानीले भरि भराउ शीतल पानीले भरि भराउ पोखरी जस्तो, लतरम्म फलेको चाहिँ फल रूपी चाहिँ वृक्ष जस्तो होइन, त्यस्तै तिर्खा मेटाउने जल जस्तो तपाईँको जीवन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अवश्य पनि यो सिललाई पालना गर्नै पर्छ, गर्नै पर्छ। किन त भन्दाखेरि यो सिललाई चाहिँ निच्च सिल पनि भनिन्छ, भनेको मतलब दैनिक रूपमा तपाईँले पालना गर्नुपर्छ, दैनिक रूपमा पालना गर्नुपर्छ, अनिवार्य रूपमा धारणा गर्नुपर्छ, सिल रूपी गहना लाउनु पर्छ रे। मान्छेहरू सुन चाँदीको मात्रै चाहिँ त्यहाँ गहनाहरू चाहिँ थपक्क थपक्क कानदेखि टाउकोदेखि पाउसम्म लगाएर हिँड्छन्, तर वास्तवमा भगवान् बुद्धले सिल रूपी गहना धारण गर्न सकियो भने चाहिँ त्यो साँच्चैकै गहना लगाएको हुन्छ रे। त्यसैले हामी सबैले सुख शान्ति चाहने मान्छेहरूले साँच्चैकै गहना लाउने हो भने सिल रूपी गहनालाई आफ्नो जीवनमा धारण गर्नुपर्छ भनेर भगवान् बुद्ध भन्नुहुन्छ। अब तपाईँहरूलाई मैले पञ्चशील शीलको कुरा त तपाईँलाई धेरै कुरा त बताइराख्नु पर्दैन होला, अझ एउटा मैले थप्ने हो भने के भनिएको छ त भन्दाखेरि, शीललाई विनयको रूपमा पनि लिइन्छ, नियम नीतिको रूपमा पनि लिइन्छ भने भगवान् बुद्धले के भन्नुभएको छ त भन्दाखेरि, विनयो नाम शासनस आयु। के भनेको छ अरे, विनयो नाम शासनस आयु। यो भनेको के हो त भन्दाखेरि, विनय विनय भएको नियम नीति शील धर्म भनेको, विनय नियम नीति शील धर्म भनेको बुद्ध शासनको आयु हो रे। आयु आयु भनेको प्राण हो रे कि, प्राण भनेपछि तपाईँ साँच्चैकै बुद्ध धर्म सङ्घको शरणमा गएर तपाईँ आफू उपासक उपासिका हुँ भनेर चाहिँ भनेर तपाईँले धर्म गरिरहनु भएको छ भने चाहिँ तपाईँले आफ्नो जीवनमा प्राण हाल्नको निमित्त, जीवित हुनुको निमित्त, आयु रहिरहनुको निमित्त तपाईँले सिललाई पालना गर्नै पर्छ। यदि तपाईँले चाहिँ सिललाई चाहिँ व्यवस्था गर्ने, सिललाई चाहिँ तपाईँले चाहिँ कुनै त्यस्तो चाहिँ मान्यता नदिने होइन,
भन्ने हो भने चाहिँ तपाईँ शील नभइसकेपछि प्राण नभएको यो शरीरको औचित्य के रहन्छ? आयु सकिसकेपछि यो शरीरको औचित्य के रहन्छ? होइन, मृत लास भइसकेपछि यो शरीरको औचित्य के रहन्छ? बस त्यसरी नै बुद्ध शासनमा धर्ममा लागेका मान्छेहरूसँग शीललाई उसले गौरव राखेर पालना गरेन, शीललाई उसले लट्याइदियो भने चाहिँ उसको जीवन पनि धर्ममा त्यस्तै खाले हुन्छ जसरी प्राण बिनाको शरीर, आयु बिनाको शरीर, होइन लास क्या लास। अनि बुद्ध शासन भनेको चाहिँ यस्तो धर्म हो, यो पुरा समुद्र जस्तो विशाल के यो धर्म चाहिँ एकदम गम्भीर, एकदम शान्त, एकदम विशाल त्यस्तो धर्म। अब तपाईँलाई मैले यहाँनिर चाहिँ किन समुद्रको कुराहरू ल्याएको भन्दाखेरि तपाईँलाई थाहा छ नि समुद्रको एउटा चाहिँ साँच्चै उत्कृष्ट एउटा गुण हुन्छ उसँग, समुद्रसँग, त्यो हामीसँग पनि हुनुपर्ने हो। अब कतिको छ छैन त्यो बेग्लै कुरा। समुद्रको एउटा यस्तो गुण हुन्छ कि तपाईँले मृत कुनै पनि प्राणी, कुनै पनि मान्छे लासहरूलाई तपाईँले समुद्रको बीच भागमा तपाईँले चाहिँ त्यो लासलाई फ्याँक्नु भए तापनि त्यो समुद्रले त्यो मरेको त्यो लासलाई ग्रहण गर्दैन रे। भनाइको मतलब के हो त भन्दाखेरि तपाईँले त्यो कुनै पनि लासलाई समुद्रको बिचमा तपाईँले फ्याँक्नुभयो भने चाहिँ त्यो समुद्रको छालले बिस्तारै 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 होइन त्यो छालैले त्यो लासलाई चाहिँ त्यो पन्छाउँदै पन्छाउँदै ठोक्काउँदै पन्छाउँदै त्यो लासलाई चाहिँ कहाँ पुऱ्याएर छाड्छ? उसले किनारामा पुऱ्याएर छाड्छ, राख्दैन त्यो त्यो चाहिँ त्यो सागरले समुद्रले त्यो त्यो लासलाई कहिले पनि राख्दैन। यद्यपि त्यो समुद्रमा कुनै पनि प्राणीहरू चाहिँ मर्यो, मृत भयो भने पनि त्यो समुद्रले त्यो लासलाई समुद्रमा राखिराख्दैन। त्यसैले समुद्र भनेको तपाईँ जति सुकै फोहोरहरू चाहिँ बगेर चाहिँ समुद्रमा गए पनि समुद्र कहिले फोहोर हुँदैन। हेर्नुहोस्, तपाईँले समुद्रलाई फोहोर पार्न सक्दै सक्नुहुन्न, किन भन्दाखेरि समुद्रको स्वभाव भनेकै के हो त भन्दाखेरि मृत फोहोरहरूलाई चाहिँ पन्छाउने उसको चाहिँ स्वभाव हुन्छ कि। कहाँ पुर्याउँछ त भन्दाखेरि किनारामा पुर्याइदिन्छ उसले सबैलाई। बस त्यसरी नै यदि तपाईँले शील पालन गर्नु भएन भने धर्ममा बसेर तपाईँले चाहिँ विनय नियम नीति शिक्षा अनुशासनलाई तपाईँले पालना गर्नु भएन भने चाहिँ तपाईँ पनि यो बुद्ध शासन सागर समान, यो बुद्ध शासनमा तपाईँ पनि मृत समान नै हो, तपाईँ पनि लास समान नै हो, तपाईँ चाहिँ के भइरहेको जीवितमान होइन भने यो बुद्ध शासनको त्यो छालले, बुद्ध शासनको त्यो लहराले तपाईँलाई बिस्तारै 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 किनारामा चाहिँ पुर्याएरै छाड्छ, राख्दैन तपाईँलाई त्यो समुद्रमा, समुद्रले त्यो लास नराखेको जस्तै धर्मले पनि तपाईँलाई स्वीकार्दैन, कुनै पनि हालतमा स्वीकार्दैन। किन भन्दाखेरि हाम्रो समाज, हाम्रो यो संसारको नियम नीति पनि के छ त भन्दाखेरि तपाईँ जीवितमान हुँदाखेरि त यहाँ चाहिँ हरेक कुराहरूले तपाईँलाई स्वीकार गरिरहेको हुन्छ, तर तपाईँ चाहिँ मृत हुनुभयो भने चाहिँ तपाईँलाई के गर्छ सबै मान्छेले चाहिँ लगेर चाहिँ मसानमा लगेर जलाएर सबै सकाउँदिन्छ। जस्तो सुकै धनी होस्, जस्तो सुकै रूपवान होस्, जस्तो सुकै बलवान होस्, जस्तो सुकै बुद्धिवान होस्, मरिसकेपछि त्यस्तालाई लगेर मसानमा जलाएरै छाड्छ। अरू अरू चाहिँ सम्प्रदायहरूले गाड्ने यताउता गर्ने त्यो अर्कै कुरा हो, जे होस् चाहिँ अन्तिम संस्कार चाहिँ तपाईँलाई गरेरै छाड्छ। यद्यपि संसारमा यस्ता व्यक्तिहरू पनि छन् जसलाई चाहिँ एउटा नकुहिने किसिमले औषधि राखेर अहिलेसम्म पनि त्यो लासलाई चाहिँ संरक्षण गरेर राखेको त्यस्तोहरू छन्। त्यो चाहिँ यता कता मात्रै हुने हो, त्यस्तो चाहिँ अब त्यसलाई चाहिँ संसारको यो चाहिँ नीति नियमको रूपमा हामीले चाहिँ लिनुहुन्न। तर वास्तवमा लिने हो भने चाहिँ तपाईँलाई मृत भइसकेपछि संसारले पनि तपाईँलाई बिदा नै गर्छ। समुद्रको पनि स्वभाव त्यस्तै हुन्छ, मृत भयो भने उसले चाहिँ त्यागिदिन्छ। बस यति कुरा तपाईँहरूले बुझ्नुभयो भने अलिकति शीललाई अलिकति बुझ्नु भएको छ।
शासनमा पनि तपाईँले चाहिँ मृत भएर तपाईँ चाहिँ अब मृत लासको चाहिँ के नि अर्थ हुन्छ र के नि गर्न सक्छ र त्यसले? त्यसले बुद्ध शासनमा अब विशेषत यो शीललाई चाहिँ गौरव गर्ने, शीललाई चाहिँ अझ उत्कृष्ट गरेर पालन गर्दै जाने हामीले चाहिँ प्रयास गरिरहनु पर्छ। उपासक उपासिकाहरू भइसकेपछि, भन्ते गुरुमाहरू भइसकेपछि चाहिँ त्यो आफूसँग भएको शीललाई पनि सुरक्षित गरिराख्नु पर्छ। यदि आफूले सुधार गर्नुपर्ने शील छ भने पनि त्यसलाई सुधार गर्दै लानुपर्छ। त्यो चाहिँ अनिवार्य हामीले गर्नै पर्छ। त्यति गर्न सकिएन भने तपाईँहरूको जीवन पनि मृत हुन्छ। यो शासनमा तपाईँहरू लास हुन्छ। त्यो लासले केही पनि स्वीकार्दैन। खुवाएको, पिलाएको, बोलाएको, देखाएको केही पनि उसले चाहिँ स्वीकारे नस्वीकारे जस्तै तपाईँको जीवनमा पनि तपाईँले चाहिँ सिल बिना तपाईँले कुनै पनि कार्य गर्दाखेरि पनि त्यो पनि चाहिँ स्वीकार्य हुँदैन। बुद्ध शासनमा त्यस्तो चाहिँ स्वीकार्य हुँदैन। त्यसैले सिलको महत्त्व कत्तिको छ भन्ने कुरा त तपाईँहरूले बुझ्नुभयो होइन? अब जीवितमान भइरहे पछि न हामीले यो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई हामीले सही सदुपयोग गरेर लाभ लिन सक्ने हो भनेपछि सिल भनेकै प्राण जीवित हुने हो भने सिलमा नै तपाईँले जग बनाएरै तपाईँले धर्मको महल बनाउनु पर्छ। जगै छैन भने चाहिँ तपाईँले चाहिँ भित्ता कसरी बनाउने, छाना कसरी छाउने होइन? त्यहाँ त कुनै सम्भवै छैन चाहिँ तपाईँको हावामा बनाउने त कुरै भएन, अब कसरी बनाउँछ? त्यसैले यो शीललाई तपाईँहरूले चाहिँ बुझेर जसरी चाहिँ भगवान् बुद्धको शासनमा दान, शील, भावना होइन, अब दान भनेको छ, शील भनेको छ, भावना भनेको तिनवटा छ नि। अब दान भनेको चाहिँ तपाईँले चाहिँ बुद्ध शासनमा लागिसकेपछि मैले तपाईँलाई चाहिँ अनिवार्य कुन चाहिँ हो भनेर मैले बुझाउन खोजेको। बुद्ध शासनमा लागेपछि तपाईँले चाहिँ दान पनि गर्नुपर्छ, शील पनि पालन गर्नुपर्छ, ध्यान पनि गर्नुपर्छ। तिनटै काम तपाईँले गर्नुपर्छ। यो ठुलो, यो सानो, यो भनेर चाहिँ तपाईँले चाहिँ त्यो नगर्नुहोस्। आफ्नै चाहिँ एउटा चाहिँ स्थानहरू छन्। तर तपाईँले चाहिँ दान भनेको चिज चाहिँ तपाईँले नित्य रूपमा सके गर्ने, नसके नगर्ने, गर्नु चाहिँ पर्छ। त्यो चाहिँ गर्न सके त गर्नै पर्ने हो, त्यो त्यसमा कुनै कुरै भएन। अब दान भनेको चिज तपाईँको श्रद्धाले, गच्छेले, तपाईँले दिनदिनै तपाईँको चाहिँ अब चाहिँ क्षमतालाई भ्यायो भने तपाईँले चाहिँ भौतिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा तपाईँले गर्नै पर्छ। अब विशेषतः हामीले भौतिक रूपमा भनिरहेका हुन्छौँ दानको अर्थमा। सक्यो भने तपाईँले दिनदिनै गर्ने, नसके पनि त्यो दान नगरे पनि तपाईँलाई चाहिँ त्यस्तो चाहिँ पापै लाग्छ भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन। दान भने त्यस्तो चिज सके गर्ने, दिनदिनै दैनिकी रूपमा गर्ने, नसके तपाईँले चाहिँ दानै गर्न पाएन, के गर्ने भन्टे भनेर चाहिँ चिन्ता मान्नु पर्दैन। त्यहाँ कुनै त्यस्तो दोष हुँदैन। अब ध्यान पनि तपाईँले चाहिँ दिनदिनै गर्नुपर्छ, त्यो होइन, त्यो पनि सही हो। तर केही यदा कदा तपाईँले चाहिँ अब भएन, ध्यान त हामीले गर्नै सकेन, के गर्ने भनेर भने तापनि त्यहाँ कुनै तपाईँलाई चाहिँ विपाक त्यस्तो दोषहरू लागिँदैन। तर चाहिँ तपाईँले यो सिल भन्ने यो जुन चाहिँ बीजको एउटा चाहिँ तिनवटा कुरामा, यो तिनवटा कुरामा तपाईँले यो बीजको चाहिँ जुन छ नि सिल भन्ने, त्यो सिल भनेको चिज चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ टुक्रियाउनु हुँदैन, त्यसरी छुट्याउनु हुँदैन। तपाईँले त्यसरी त्यो सिललाई चाहिँ हेलचक्राइ गर्नुहुन्न। दिन दिनै तपाईँले चाहिँ मैले चाहिँ यस्तो भयो, उस्तो भयो, बिर्सियो मैले त भन्न पाउँदैन त्यहाँ। त्यो सिल भनेको चिज चाहिँ तपाईँले जिन्दगीमा चाहिँ तपाईँले त्यो श्वास भनेको चिज तपाईँले म र श्वास फेर्नै बिर्सियो भन्ने हुन्छ र हुँदैन नि। श्वास फेर्न बिर्सियो भने त चट प्राणै हुँदैन हो। त्यसरी नै सिल भनेको चिज पनि तपाईँको श्वास जस्तै नित्य रूपमा तपाईँले चाहिँ श्वास फेरिरहे जस्तो सिललाई पनि तपाईँले नित्य रूपमा दिनदिनै पालन गर्नुपर्छ। दान भनेको सके गर्ने, श्रद्धाले गर्ने, गच्छेले गर्ने, यति गर्ने, उति गर्ने होइन, जति सक्छ त्यति गर्ने।
ध्यान भनेको पनि तपाईँले चाहिँ आफ्नो शरीरले भ्याएको अनुसार परिस्थिति अनुसार तपाईँले जति सक्छ त्यो पनि गर्ने, तर यद्यपि त्यो जति सक्छ गर त्यति मात्र गर भनेको होइन, सक्नु त त्यो दिनदिनै सक्नुपर्ने हो, तर त्यसमा चाहिँ नसके तापनि त्यसमा दोष छैन भनेको मात्रै, तर सिल भनेको चिज चाहिँ तपाईँले के गर्नुपर्छ, दिन दिनै दिन दिनै दिन दिनै चाहिँ पालन गर्नै पर्छ, त्यसैले त त्यसलाई नित्य सिल भनेको त होइन। अनि सिल भइरह्यो भने पनि अब हार्ट जस्तो के हो, डान र सिल भनेको चाहिँ यो ए डान र ध्यान भनेको चाहिँ यो हार्ट जस्तो के, हार्ट चलाउने चाहिने बेलामा ट्याक ट्याक चलाइहाल्ने, तर सिल भनेको चाहिँ यो टाउको भयो नि, टाउको टाउको भइसकेपछि यो टाउकोलाई त तपाईँले जहिले पनि चाहिँ जागृत गरिराख्नुपर्छ नि, टाउकै भएन भने यो हार्टको काम पनि हुन नभएको जस्तो हो। तपाईँले चाहिँ अब जिन्दगीमा सिलको अर्थलाई बुझ्ने मान्छेहरूले चाहिँ ए यो सिर हो टाउको हो होइन, यसलाई चाहिँ सुरक्षा गरिराख्नु पर्छ, अब कुनै चिज चाहिँ विकास गर्नुपर्ने सिलहरू छन् भने पनि विकास गर्छन्, कहीँ कतै तपाईँले चाहिँ जीवनको यात्रामा यताउता सिल यताउता भए तापनि त्यसलाई होस राखेर होइन, जस्तै टाउकोमा कहिले कहिले ट्वाक्क ठोक्न आउँदाखेरि पनि ए ठोक्यो अब यसलाई चाहिँ नठोक्ने किसिमले चाहिँ ऊ गर्नु पर्यो भनेर चाहिँ अगाडि बढ्छन् नि, तर चाहिँ अब जिन्दगीमा त यो दानशील भावना अनि कुशल कर्ममा त कति त्यो विघ्न बाधाहरू आइरहेको हुन्छ, तैपनि त्यसमा चाहिँ मुकाबला गर्दै हामी अगाडि चाहिँ जानुपर्छ। त्यसैले यो शील भनेको चाहिँ शिरलाई शिर जस्तो ठानेर, शील भनेको चाहिँ प्राण जस्तो ठानेर, शिर भनेको चाहिँ एउटा अस्तित्व ठानेर तपाईँले चाहिँ त्यसलाई सुरक्षा गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ के हुन्छ, सुखमय हुन्छ, शान्तिमय हुन्छ, आनन्दमय हुन्छ, यो लोकमा पनि प्रसन्न हुन्छ, परलोकमा पनि प्रसन्न हुन्छ। इद मोदती प्यच्च मोदती भनेको यहाँ पनि खुसी त्यहाँ पनि खुसी, यहाँ पनि आनन्द त्यहाँ पनि आनन्द, यहाँ पनि प्रसन्न त्यहाँ पनि प्रसन्न। आहा हेर्नुहोस् त, यहाँ मात्र प्रसन्न भएर के गर्ने, यहाँबाट त जानुपर्छ त्यहाँ, अनि त्यहाँ चाहिँ आँखा मिची मिची रुनु पर्ने गरे यहाँबाट गएर हुन्छ त, हुँदैन नि होइन। त्यसैले गृहस्थीहरूको लागि भनेर विशेष रूपमा मैले आज शीलको कुराहरू गर्दाखेरि आएको पञ्चशीलको विषयमा यहाँ भन्न खोजेको। अब तपाईँहरू पञ्चशीलमा कति पर्छ कति परेन त्यो त बेग्लै कुरा हो, पर्नुभयो भने खुसी हुनुहोस्, पर्नु भएन भने अबदेखि त्यो शीलमा पर्ने किसिमले तपाईँले जीवनलाई चाहिँ सम्पादन गर्दै अगाडि बढाउँदै लानुहोस्, बस सकिहाल्यो। पहिला के भयो पछि हिजो अस्तिसम्म यस्तो थियो उस्तो थियो मतलब छैन, अघि देश गर्नुभन्दा अगाडिसम्म पनि तपाईँ पञ्चशीलमा छैन भने पनि केही छैन, अब यो कुरा सुनिसकेपछि पञ्चशीलमा प्रतिष्ठित हुनुहोस् न, बस सकिहाल्यो। म त हिजो यस्तो गरेको मैले हिजो काटेर खाएँ मान्छे त्यहाँ चाहिँ होइन प्राणी हत्या गरेँ भन्यो भने पश्चाताप गरेर त अब त्यो के भन्छ त्यो फर्किने कुरा त भएन, तर यो कुरा मैले गरेको गलत हो भनेर चाहिँ मनमा धारणा गरेर अब आइन्दा मैले त्यस्तो गलत चाहिँ गर्दिनँ भनेर तपाईँ अगाडि बढ्न सक्नु चाहिँ त्यो ठुलो ठुलो कुरा भयो कि, किन भन्दाखेरि यो दुनियाँमा त्यस्तो चाहिँ कुनै पनि कमी कमजोरी नहुने भनेको त भगवान् बुद्ध एकजना मात्रै हो, अरू त सबैसँग कमी कमजोर हुन्छन्, परिपूर्ण भएको व्यक्ति भनेको चाहिँ भगवान् बुद्ध एकजना मात्रै हो, यति कुरा तपाईँलाई याद गर्नुहोस्। अरू भनेको त लड्दै पढ्दै अगाडि बढ्ने प्राणीहरू, अरू भनेको यद्यपि भगवान् बुद्ध पनि पहिला चाहिँ पारमिता गुण पुरा गर्नुभएको बेलामा बुद्ध बन्नुको निमित्त उहाँ हिँडिरहनु भएको बेला उहाँ पनि लड्दै पढ्दै नै आउनुभएको हो। त्यसैले तपाईँले चाहिँ अब प्रयास गर्ने होइन, त्यो प्रयासमा तपाईँ सफल हुने र सफल भएपछि तपाईँले सन्तुष्टि मनमा लिने, सन्तुष्टि मनमा भएपछि तपाईँसँग सुख मिल्छ आनन्द मिल्छ। त्यसैले गृहस्थीहरूले त्यस्तो सुख शान्ति र आनन्दमय जीवन बिताउनको निमित्त भगवान् बुद्धले चाहिँ पाँचवटा नियमहरू दिनुभएको छ, जम्मा कतिवटा, पाँचवटा। ती पाँचवटा नियमहरू के हो हेर्दाखेरि सिम्पल साधारण आहा
तर पालन गर्दाखेरि गाह्रो छ। तपाईँले भन्ने मात्र पञ्चशील त हो नि, पाँचवटा नियम, पञ्चशीलको आधारमा चाहिँ तपाईँले जीवन बिताउनुहोस्, तपाईँको जीवन स्वर्ग बन्छ। पञ्चशीलको आधारमा तपाईँको घर चलाउनुहोस्, तपाईँको घर स्वर्ग बन्छ। पञ्चशीलको आधारमा तपाईँको चाहिँ समाज चलाउनुहोस्, समाज स्वर्ग बन्छ। पञ्चशीलको आधारमा देश चलाउनुहोस्, देश स्वर्ग बन्छ। पञ्चशीलको आधारमा संसार चलाउनुहोस्, संसार स्वर्ग हुन्छ। ल, अहिले हाम्रो देश होइन स्वर्ग जस्तो नभएको, यो पञ्चशील नभएर त हो नि। तपाईँको समाज चाहिँ अब स्वर्ग जस्तो नभएको, पञ्चशील नभएर त हो नि। तपाईँको परिवार पनि स्वर्ग जस्तो नभएको कारण के? पञ्चशील नभएर त हो नि। तपाईँको जीवन पनि स्वर्गमय नभइरहेको कारण के? पञ्चशील नभएर त हो नि। त्यसमा कुनै शङ्का छ? छैन नि। यदि छ भने चाहिँ अब खोज्दै जानुहोस्, हो कि होइन भनेर। तपाईँ त्यो शङ्का चाहिँ गर्न पाउँछ, शङ्कालाई चाहिँ अब पालिरहन चाहिँ पाउँदैन। बुद्ध शासनको नियम चाहिँ यो, शङ्का तपाईँले बुद्धलाई गरेर पनि केही फरक पर्दैन, तर त्यो शङ्कालाई तपाईँले पालेर बस्न चाहिँ पाउँदैन। तपाईँले शङ्का गर्नुभएको छ भने त्यो शङ्कालाई निवारण पनि गर्नुपर्छ, तत्काल, पालेर बस्ने होइन। त्यसैले तपाईँहरूसँग शङ्का हुनसक्छ बुद्धप्रति, धर्मप्रति, सङ्घप्रति, शिक्षाप्रति, होइन, कर्मप्रति, विपाकप्रति, सबैप्रति, भन्दैहरूप्रति पनि हुनसक्छ। यदि त्यस्तो छ भने चाहिँ शङ्का गर्ने अधिकार सबैलाई हुन्छ, त्यो त चित्तको स्वभाव हो। अब त्यो नगर्ने भनेर पाउने कुरा पनि भएन, गर्नुहोस्। तर त्यो शङ्कालाई पालेर चाहिँ नबस्नुहोस् है। शङ्काले के गर्छ? लङ्का जलाइदिन्छ। अनि लङ्का जलाइसकेपछि अनि मात्रै तपाईँले त्यहाँ निवारण गर्नु खोज्ने, लङ्का जलेर त्यहाँ खरानी भइसक्यो, अब चाहिँ ल, अब यस्तो चाहिँ शङ्का भएको कारणले मैले के गर्नुपर्छ भनेर त्यहाँ खरानी भइसकेपछि अनि खरानीको महल बनाएर हुन्छ? हुँदैन। त्यसैले शङ्का गर्नुहोस्, तर शङ्कालाई निवारण पनि गर्नुहोस्। तपाईँको शङ्का गर्ने अधिकार छ भने तपाईँले शङ्का निवारण गर्ने कर्तव्य पनि पालन गर्नुपर्छ। यदि तपाईँले शङ्का निवारण गर्ने कर्तव्य पालन गर्नु भएको भएन भने तपाईँसँग शङ्का गर्ने अधिकार पनि छैन। यति कुरा तपाईँलाई भने, अब यो स्वर्ग जस्तो बन्छ कि बन्दैन भने तपाईँलाई शङ्का लाग्न सक्छ। पञ्चशील पालन गरेपछि चाहिँ जीवन चाहिँ स्वर्गमय, आनन्दमय, सुखमय बन्छ भनेर भने, भगवान् बुद्धले पनि भन्नुभयो, धर्मले पनि त्यही कुरा सिकाउँछ भनेपछि, यदि बन्छ ल भनेर तपाईँलाई शङ्का लाग्छ भने गर्ने अधिकार छ तपाईँसँग शङ्का। तर शङ्का गर्ने अधिकार त्यसलाई मात्र हुन्छ जसले शङ्काले निवारण गर्नको निमित्त उसले आफ्नो कर्तव्य पुरा गर्छ। त्यो भनेको अब पञ्चशील एकचोटि पालन गरेर तपाईँले आफैले हेर्नुहोस् न, ए यो शिक्षा पालन गरेपछि मेरो जीवन स्वर्गमय, शान्तिमय, आनन्दमय बन्छ भनेको हो कि होइन? होइन, पहिला त पालन नगरेकोले स्वर्ग जस्तो नभएको जीवन छ मेरो, अब एकचोटि गरेर हेरौँ न भनेर तपाईँले त्यो कर्तव्य पालन गर्नुपर्छ शासनमा, अनि मात्र तपाईँले शङ्का गर्नु पाउँछ नि, होइन? हो, कर्तव्य पालन गर्नुपर्छ अधिकार लिनको निमित्त। त्यसैले अब यो स्वर्ग जस्तो बनाउने यस्ता चाहिँ भगवान् बुद्ध दिनुभएको यो नियम के हो त भन्दाखेरि, अब यो चाहिँ बिहारमा जाने उपासक उपासिका थाहा नभएको कुरा होइन। आज मैले तपाईँलाई एउटा कथा पनि र पञ्चशील चाहिँ बिग्रेपछि कस्तो कस्तो विपाक आउँछ, पञ्चशील सप्रेपछि कस्तो कस्तो फल पाउँछ, त्यो कुरा चाहिँ सबैलाई थाहा नहुन सक्छ। मैले भत्ताभत्त यहाँ चाहिँ आज वाचन गरिदिन्छु, धेरै कुराहरू मैले टिपोट गरेर राखेको छु, लेखेको पनि छु मैले यहाँ कापीमा पनि, तपाईँलाई म सब सुनाइदिन्छु। ल, पाणाति बाता गरेपछि के हुन्छ, नगरेपछि के हुन्छ, त्यो कुराहरू तपाईँलाई भन्छु। अब मैले तपाईँहरूलाई चाहिँ पञ्चशील भनेपछि पाँचवटा नियम नै मैले तपाईँहरूलाई बताउँछु, राम्रोसँग सुन्नु होला। थाहा भएको कुरा पनि हो, धेरै कुराहरू यसमा व्याख्या गरिनु पर्ने पर्दैन, तपाईँहरूले चाहिँ अलिकति भन्दाखेरि पनि बुझ्ने विषय हो। किन भन्दाखेरि तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो, बुद्ध शासनमा जाने बित्तिकै तपाईँले सबभन्दा पहिला तपाईँले के त्याग्नुहुन्छ? सबैले एउटा चिज चाहिँ, जस्तै तपाईँ बिहारमा जानुभयो, ल, अब कसैले मन्दिर भन्ला होइन, त्यो बेग्लै कुरा, कसैले गुम्बा भन्ला, त्यो बेग्लै कुरा। जो कोही पनि बिहारमा छिर्नको निमित्त सबैले एउटा चिज चाहिँ त्यागेरै जान्छ, त्यो पनि देखिने किसिमले। के चिज त्यागेर जान्छ ल भन्नुहोस् त, बिहारमा जाँदाखेरि तपाईँले के चिज त्यागेर जानुभएको छ?
के चाहिँ त्यागेर जानु भएको छ? सबैले याद गर्नुहोस् है, बिहारमा जाने बित्तिकै, मन्दिरमा जाने बित्तिकै, त्यसपछि चाहिँ अब गुम्बामा जाने बित्तिकै, सबैले सबैले, चाहे त्यो भिक्षुहरू होस्, अनागारिकाहरू होस्, चाहे त्यो उपासक होस्, चाहे उपासिका होस्, त्यो राजा होस्, रङ्क होस्, धनी होस्, गरिब होस्, ठुलो ओडाको होस्, सानो ओडाको होस्, सबैले एउटा चिज चाहिँ त्यागेर गएको तपाईँले देख्नुहुन्छ। त्यो के त्यागेर गएको त भन्दाखेरि, बिहारमा भित्र छिर्दाखेरि, मन्दिरमा भित्र छिर्दाखेरि, गुम्बामा भित्र छिर्दाखेरि, सबैले जुत्ता चाहिँ त्यागेर जान्छ, हो कि होइन? जुत्ता चाहिँ फुकालेर जान्छ नि। तपाईँ चाहिँ मन्दिरमा पनि जुत्ता लगाएर जानुभएको छ कि क्या हो? जुत्ता लगाएर गयो भने सबैले के भन्छ? छ्या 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 छ्या, यो मान्छे कस्तो लाज नभएको, कस्तो सिद्धि नभएको, कस्तो चाहिँ ज्ञान नभएको मान्छे। बिहार जस्तो ठाउँमा, मन्दिर जस्तो ठाउँमा, गुम्बा जस्तो ठाउँमा त भित्र त त्यस्तो भगवान्को अगाडि त त्यसले जुत्ता लगाएर आउने भन्छ कि भन्दैन? भन्छ नि। हो, त्यसैले सबैले चाहिँ बाहिर नै के छोडेर जान्छ? जुत्ता छोडेर जान्छ, जुत्ता फुकालेर जान्छ। तपाईँ पनि जानुपर्छ। ह्या म त जान्न भनेर पाइँदैन त्यस्तो। त्यो चाहिँ हाम्रो प्रकृति रूपमा हामीले चाहिँ बाहिर छोडेर जाने त्यो एउटा सिल, त्यो पनि सिल धर्म नै हो त्यो, है, सिल धर्म नै हो। त्यस्तो कामहरू पनि तपाईँले पञ्चशीलमा त्यस्तो कुराहरू छैन भनेर हुँदैन। सिल भनेको त त्यो त अब पञ्चशील त तपाईँले जीवनमा चाहिँ अभ्यास गर्ने त्यो चिजहरू पनि चाहिँ सिल हो नि तिनीहरू पनि। अनुशासन भनेको होइन, अनुशासन सबै सिलमा पर्छ के? अब त्यो प्रकृति रूपमा देख्ने किसिमले तपाईँले बिहारको अगाडि भगवान्को सामुन्ने जाँदाखेरि तपाईँले जुत्ता खोलेर जानुहुन्छ, जुत्ताले छोडेर जानुहुन्छ, त्यो जानु पनि पर्छ। त्यो सभ्यताको एउटा प्रतीक हो, अनुशासित भएको हो, शिक्षित भएको हो, अरूबाट निन्दित हुनुबाट बच्ने एउटा उपाय पनि हो। त्यो चाहिँ प्रकृति रूपबाट यो आँखाले नि देख्ने चिजलाई हामीले त्याग गरेर जाने विषयवस्तु भयो एक। अब हाम्रो धर्म भनेको चाहिँ प्रकृति र परमार्थ दुइटै धर्म हामीले चाहिँ सम्पादन गर्नुपर्छ भगवान् बुद्धको अगाडि जाँदाखेरि। प्रकृति धर्ममा पनि चाहिँ आँखाले देख्ने किसिमको पनि त्यहाँ हामीले चाहिँ त्यहाँ चाहिँ धर्महरू चाहिँ सम्पादन गर्न सक्नुपर्छ, र आँखाले नदेखिने मनले देख्नुपर्ने धर्महरूलाई पनि सम्पादन गर्नुपर्छ है भगवान् बुद्धको शासनमा। आँखाले देख्ने भौतिक चिजहरू, जुन भौतिक पक्षहरूलाई चाहिँ यहाँ प्रकृति भन्छ होइन, त्यसपछि चाहिँ मानसिक पक्ष जति पनि छन्, मनले गर्नुपर्ने विधि विधानहरू हुन्छन् नि, त्यस्ताहरूलाई चाहिँ के भनिन्छ? परमार्थ भनेर भनिन्छ। अब तपाईँ बिहारमा जानु हुँदाखेरि तपाईँले प्रकृति रूपमा अनुशासित बन्नको निमित्त तपाईँ चाहिँ सभ्य बन्नुको निमित्त तपाईँले बिहारमा जानुभन्दा अगाडि तपाईँले गेटमा के चाहिँ अब तपाईँले फुकाल्नुहुन्छ, छोड्नुहुन्छ, त्याग्नुहुन्छ? जुत्ता त्याग्नुहुन्छ। यस हो है, त्यो प्रकृति रूपमा भयो। अब परमार्थ रूपमा चाहिँ तपाईँले अब के त्याग्नुपर्छ त भन्दाखेरि, भगवान् बुद्ध धर्मसँग त्रिरत्नको अगाडि तपाईँले प्रकृति रूपमा, परमार्थ रूपमा तपाईँले चाहिँ सबभन्दा पहिला त्याग्नुपर्ने के हो त भन्दाखेरि, तपाईँले अरू नत्याग्नुहोस्, तपाईँले चाहिँ धन सम्पत्ति आदि इत्यादि केही त्याग्नुभन्दा पहिला तपाईँले त्याग्नुपर्ने के हो त भन्दाखेरि, अभिमान। के मान? अभिमान। जबसम्म तपाईँसँग अभिमान, घमण्ड भन्ने हुन्छ, तबसम्म तपाईँले भगवान् बुद्धको अगाडि बसिनु त के, भगवान् बुद्धलाई टाउकोमा यसरी चाहिँ बाँडेर राखे तापनि, सुत्दाखेरि पनि टाउकोमा भगवान् बाँड्ने, उठ्दाखेरि पनि टाउकोमा भगवान् बाँड्ने, हिँड्दाखेरि पनि टाउकोमा बाँडेर राखेर हिँडे पनि तपाईँले भगवान् बुद्धको शिक्षालाई तपाईँले ग्रहण गर्न सक्नुहुन्न, जबसम्म तपाईँसँग चाहिँ अभिमान छ भने। बुझ्नुभयो? बुझ्नुभएको भएन? भयो। बाहिरी रूपमा जुत्ता तपाईँले त्यागेर चाहिँ भगवान् बुद्ध सामुन्ने बसे जस्तो अभिमान त्यागेर तपाईँले धर्मको सामुन्ने बस्न सक्नुपर्छ, सङ्घको सामुन्ने बस्न सक्नुपर्छ, उभिन सक्नुपर्छ त्यो अभिमानलाई छाडेर। जुत्ता लगाएर तपाईँ चाहिँ बाहिर भगवान् सामुन्ने त्यहाँ बिहारभित्र छिर्यो भने अरूले के भन्छ? छ्या छ्या भन्छ, दुर दुर भन्छ, ए कस्तो अनुशासन नभएको, कस्तो असभ्य भन्छ,
त्यसरी तपाईँले चाहिँ अभिमान लिएर तपाईँले धर्म गरिरहनु भएको छ, कर्म गरिरहनु भएको छ भने तपाईँले जतिसुकै धर्म गरे तापनि तपाईँले अरूले के गरिरहेको हुन्छ, कस्तो असभ्य, कस्तो चाहिँ अभिमानी, कस्तो घमण्डी, ए नीच। यसको कर्म र धर्म चाहिँ यो केही पनि काम लाग्दैन, किन जबसम्म तपाईँले अभिमानलाई त्याग्नुहुन्न तबसम्म तपाईँको कर्म र धर्मको काम दिँदैन। बुझ्नु भइरहेको छ? यो पनि गृहस्थीहरूले या सबैहरूले धर्म कर्म गरेर सुख शान्ति प्राप्त गर्नको निमित्त यो चाहिँ यो के भन्छ द्वार ढोकाबाट गेटबाट छिर्दाखेरि नै तपाईँले त्यागेर जानुपर्ने चिजहरू। त्यसैले बिहारमा कोही पनि आउनुहुन्छ, धर्ममा कोही पनि आउनुहुन्छ भने कोमल भएर आउनुहोस् है, फुर्ती फार्ती देखाएर आएर केही चल्दैन। तपाईँ कतै त्यसरी जानुहुन्छ भने छोड्नुहोस् त्यस्ता। तपाईँले चाहिँ जतिसुकै तपाईँले अरू कर्म गर्नुहुन्छ, धर्म गर्नुहुन्छ, अभिमान जब त्यहाँ चढ्छ, घमण्ड जब त्यहाँ चढ्छ, तपाईँको जतिसुकै कर्म जतिसुकै धर्म भए पनि भस्म हुन्छ, खरानी हुन्छ। बुझिराख्नु भएको छ है? हो, त्यसैले यो विहार छिर्नु धर्म गर्नु अगाडि छोड्नु पर्ने यो प्रकृति र परमार्थ दुईटा कुरा पनि मैले तपाईँलाई भने। त्यसैले तपाईँले चाहिँ के गराउँछ, तपाईँको चाहिँ बिहारमा जाने बित्तिकै तपाईँको शिर निहुराउनु पर्छ। पर्छ कि पर्दैन? हो, बुद्धं पुजेमी, धम्मं पुजेमी, सङ्गं पुजेमी भनेर। राजा होस् रङ्क होस्, कुँडाले टेकेर हात जोडेर शिर निहुर्याएर तपाईँले चाहिँ पञ्चाङ्ग वन्दना गर्नुपर्छ र भन्नुपर्छ बुद्धं पुजेमी, धम्मं पुजेमी, सङ्गं पुजेमी भनेर। तपाईँले चाहिँ बुद्धलाई पूजा गर्छु, धर्मलाई पूजा गर्छु, सङ्गलाई पूजा गर्छु, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि भन्नुपर्छ कि पर्दैन? पर्छ। बुद्धको शरणमा गइरहेको छु, धर्ममा शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भनेर तपाईँले चाहिँ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर तपाईँले एक बार होइन, दुई बार होइन, तीन बार तपाईँले भन्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँले पञ्चाङ्ग वन्दना गराएर सबभन्दा पहिला तपाईँको शिर, यो शिरलाई निहुरने अभ्यास तपाईँलाई गराउँछ। किन सबभन्दा पहिला त्यसो गराएको त भन्दाखेरि तपाईँसँग भएको अभिमानलाई हटाउनको निमित्त, तपाईँको जीवनमा कोमलता ल्याउनको निमित्त, निर अभिमानी बन्नको निमित्त तपाईँले त्यो अभ्यास गराइरहेको हो। तपाईँ बिहारमा जानुहुन्छ, त्यसै गराउनु गर्छन् पनि, गर्नु पनि पर्छ, नत्र भने निर अभिमानी नभइकन तपाईँ चाहिँ अभिमानी भइरह्यो भने तपाईँले धर्म कर्म गरेर त्यहाँबाट प्राप्त गर्ने महान आनिसंस तपाईँले प्राप्त गर्न सक्नुहुन्न। त्यसैले त्यो पनि सिलमा पर्छ। बिहारमा गएर भगवान् बुद्धको सामुन्ने घोडा टेकेर हात बिन्ती गरेर तपाईँले शिर निहुर्याएर चाहिँ बुद्धं पुजेमी, धम्मं पुजेमी, सङ्गं पुजेमी भनेर त्यो पूजा सिल भन्छ त्यसलाई। पूजा गरेर प्राप्त गर्ने शील हो त्यो पनि। अनि त्यसपछि तपाईँले चाहिँ अभिमान तपाईँको चुर भइसकेपछि, तपाईँ निर अभिमानी भइसकेपछि अब तपाईँले के गर्ने, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि, द्वितीयम्पि तृतीयम्पि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि। त्यसपछि तपाईँ के गर्ने, बुद्धको धर्मको शरण सङ्घको शरणमा जाने। एक बार होइन, दुई बार होइन, तीन बारसम्म जानुपर्छ हामी, द्वितीयम्पि तृतीयम्पि, दोस्रो बार पनि तेस्रो बार पनि। किन त भन्दाखेरि एकपल्ट मात्र तपाईँले बुद्धं शरणं गच्छामि भनेर बुद्धको शरण जाँदाखेरि त्यति बलियो, त्यति चाहिँ मजबुत खाले त्यो शरण हुँदैन। फेरि पनि जान्छु म, फेरि पनि जान्छु भनेर दोस्रो पल्ट तेस्रो पल्ट, जस्तै तपाईँले चाहिँ भोज भतेर भन्दाखेरि कुनै कार्यक्रमको लागि तपाईँले निमन्त्रणा गर्दाखेरि पत्र एउटा दिनुहुन्छ, ल है यस्तो कार्यक्रम छ आउनुहोस् है भनेर तपाईँले कसैलाई निमन्त्रणा गर्यो, हुन्छ भनेर भन्यो, अनि फेरि एकपल्ट ल है अस्ति मैले चाहिँ त्यस्तो कार्ड दिएको छु, निमन्त्रणा गरेको छु, बिर्सिएला नि तपाईँ, आउनुहोस् है भनेपछि त्यो मान्छेमा अझै पक्का हुन्छ, मैले जानुपर्छ है निमन्त्रणा गरेकोमा, मैले फेरि जानुपर्छ भने उसमा पक्का अझै पर्छ होइन। अनि फेरि तेस्रो पल्ट पनि तपाईँले चाहिँ ल है पक्का हो कि होइन भनेर, हो के हो मैले सम्झिरहेको छु पक्कै हो भनेर चाहिँ
अनि तेस्रो पल्ट पनि त्यसरी चाहिँ निमन्त्रणलाई फेरि त्यसलाई चाहिँ स्मरण गराउँदाखेरि चाहिँ त्यो मान्छे त्यो निमन्त्रणलाई चाहिँ पक्का स्वीकारेको अनि भए जस्तै तपाईँले पनि बुद्धको शरणमा एकपल्ट मात्र जान्छु भन्ने होइन, द्वितीयम्पि तृतीयम्पि दोस्रो बार पनि तेस्रो बार पनि भनेर तपाईँ चाहिँ सङ्गं शरणम बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्गं शरणं गच्छामि भनेर तपाईँको शरण चाहिँ का गर्नको निमित्त त्यो द्वितीयम्पि तृतीयम्पि दोस्रो बार र तेस्रो बार भनेर तपाईँले चाहिँ शरण गरण गमाएको गरण गराएको त्यो त्यो त्रिशरण गमनलाई बुद्ध शासनमा शरणशील भनेर भनिन्छ। त्यो पनि एक प्रकारको शील हो त्यो त्यो पनि त्यो पनि के हो शील हो के शील शरणशील। त्यसरी पञ्चशील लिनुको लागि तपाईँले चाहिँ धेरै शीलहरू अगाडि तपाईँले चाहिँ पालना गर्नुपर्ने हुन्छ। तपाईँले त्यो पञ्चशीलमा त स्वात्त लिएर मात्र पुग्दैन सबै शीलहरूलाई। त्यसरी भन्छु नि अहम् बन्दे ती शरणेन सह ती शरणेन सह पञ्चशीलं धम्मं याचामि भनेर अहम् भन्ते भन्ते मलाई त्रिरत्न सहित पञ्चशील अनुकम्पा राखेर प्रदान गरिदिनु होला भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। नत्र त पञ्चशील अहम् भन्थे पञ्चशीलं याचामि भनेर भने पुगिहाल्यो नि। त्रिशरण सहित पञ्चशील ग्रहण गर्नुपर्छ। त्यो पञ्चशीलको अगाडि तपाईँले चाहिँ त्रिरत्न शील यानि कि शरणशील सहित तपाईँले पञ्चशीललाई ग्रहण गर्नुपर्छ। त्यसैले बुद्ध धर्मसँग भएको स्थान बुद्ध शासनमा तपाईँले पञ्चशील लिनु र अरूमा पालन गर्नुमा फरक हुन्छ, धेरै फरक हुन्छ। किन भन्दाखेरि अब होइन म त बिहारमा पनि गएको पनि छैन तर मैले चाहिँ यो पञ्चशील त पालना गरिरहेको छु भनेर चाहिँ भन्नेहरू पनि हुन्छन्। त्यो पालना त गरिरहेको हुन्छ तर उसले चाहिँ शरणशील बुद्धं शरणं गच्छामि भनेर चाहिँ लियो कि लिएन, बुद्धं शरणं गच्छामि भनेर चाहिँ जुन चाहिँ मनमा चाहिँ श्रद्धा उत्पन्न गराउनु पर्ने त्यो गर्यो कि गरेन त्यहाँ पनि अर्को कुरा हो उठ्न सक्छ। अनि भन्डेहरूको चाहिँ अगाडि त्यसरी चाहिँ बस्दाखेरि त अब साँच्चै कि अगाडि नै साक्षात होइन भन्डेहरूले बोल्ने मान्छे जीवित मान मान्छे नै अगाडि आएर चाहिँ त्यसरी सिल प्रदान गरिराखेरि त्यहाँ उसको मनमा चाहिँ त्यो सिल चाहिँ अलिकति कस्तो हुन्छ दरिलो हुन्छ बोलियो खाले हुन्छ कि। त्यसैले सक्दो हामीले चाहिँ त्रिरत्नको अगाडि होइन अब विशेषतः यहाँ चाहिँ भन्थे भिक्षुहरूको अगाडि नै हामीले लिने हो। कथम कदाचित चाहिँ लिन सकिएन भने चाहिँ कुनै त्यस्तो भगवान्को अगाडि भए पनि हामीले त्यसरी पञ्चशील लिन सकिन्छ। यदि त्यसो भगवान् पनि नभएको त्यो अवस्थामा भयो भने मनमा भए पनि हामीले चाहिँ धारणा गरेर भए पनि लिन त सकिन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने के हो त भन्दाखेरि त्यो शरण गमन पनि त्यसलाई शरणशील भनेर भनिन्छ। तपाईँले पूजा गरेको हुन्छ नि बुद्धङ पूजा त्यो पनि एक प्रकारको त्यसलाई पूजाशील भनिन्छ। त्यसलाई पूजा गरेर ग्रहण गर्ने त्यो शील हो शरणशील। अनि पछि मात्रै बल्ल तपाईँको जीवनमा कस्तो शील आउँछ त भन्दाखेरि पञ्चशील। हेर्नुहोस् त तपाईँले त्याग्नुपर्ने पनि त्यागेर आइसक्यो, पूजा गर्नुपर्ने पनि पूजा गरिसक्यो, शरण ग्रहण गर्नुपर्ने पनि शरण ग्रहण गर्यो, अब पालन गर्नुपर्ने शिक्षा आउँछ बल्ल। हेर्नुहोस् त कति काम छ। हेर्दाखेरि त पञ्चशील पञ्चशील भन्ने मात्रै हो तर धेरै गाह्रो छ, गम्भीर छ, मजा छ सुन्ने हो भने त पञ्चशीलको। अब आयो पाँचवटा नियमहरूलाई नै पञ्चशील भनिन्छ। विशेषतः गृहस्थी जीवनयापन गर्ने चाहिँ उपासक उपासिकाहरूले यो शीललाई चाहिँ अनिवार्य रूपमा तपाईँले आफ्नो जीवनमा धारण गर्न सक्नुपर्छ। कतिवटा छ? पाँचवटा। अब पाँचवटा शील भनेको के हो भन्ने कुरा त प्राय जसो सबैलाई थाहा छ। तैपनि म तपाईँहरूलाई त्यो पाँचवटा शीललाई चाहिँ 1, 2, 3, 4, 5 गरेर म बताउँदै जान्छु र अन्तमा एउटा कथा पनि भन्छु यो विषयमा चाहिँ मजाको राम्रो एउटा कथा छ क्या त्यसको पञ्चशीलको एउटा। अब सबभन्दा पहिला चाहिँ हामीले पञ्चशील ग्रहण गर्दाखेरि के भन्छौँ त उपासक उपासिकाहरू, पाणातिपाता वेर मने सिक्खा पदङ समाधियामी भनेर हामीले भन्छौँ होइन।
पाणादिपाता वेर मणि शिक्षा पढुङ समारियामी भनेर पहिलो सिल पाली भाषाबाट त्यो भनिएको हो भने नेपाली भाषाबाट उल्टा गर्ने हो भने के भनिएको त भन्दाखेरि म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु भनेको थियो। यदि तपाईँ बुद्ध धर्मको शरणमा गएका छौ भने तपाईँले पञ्चशीलको पहिलो नम्बरको शीललाई पालना गर्ने हो भने तपाईँले जीवन उपरान्तसम्म तपाईँले प्राणी हिंसा गर्न मिल्दैन। किन त भन्दाखेरि बुद्ध धर्म सङ्घको अगाडि हामीले म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु भनेको मतलब नै के भयो त म प्राणी हिंसा गर्दिन भनेर तपाईँ वचनबद्ध भएको। अब तपाईँले ठान्नु होला ए भन्डेहरूको अगाडि मात्र मैले वचन दिएको भन्डेहरू अगाडि नै छैन भने मैले मारे पनि भयो काटे पनि भयो भन्ने ठान्नु होला। त्यो तपाईँले त भन्डेहरूलाई त एउटा साक्षीको रूपमा मात्रै त्यहाँ राखेको भयो प्रतीकको रूपमा मात्र राखेको भयो तर तपाईँले वचन चाहिँ कसलाई दिएको त भन्दाखेरि आफैलाई दिएको ठान्नुपर्छ कि आफैलाई आफैलाई पनि तपाईँले चाहिँ मनलाई आफैले आफैलाई तपाईँले त्यो चाहिँ म प्राणी हिंसा गर्दिनँ भन्ने शिक्षालाई पालना गर्छु भनेर तपाईँले धारणा गर्नुभयो भने आफैलाई तपाईँले वचन दियो भने आफैलाई तपाईँले अडिस्थान गर्नुभयो भने मात्रै अब तपाईँ जहाँ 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 जानुहुन्छ त्यो सिल पनि त्यहाँ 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 आउँछ। नत्र भने भन्ट्योहरूको अगाडि बिहारमा बस्दाखेरि चाहिँ पञ्चशील अनि घरमा आयो भने चाहिँ अनि के सिल के सिल त्यसरी त भएन होइन। त्यसैले तपाईँले चाहिँ वचनबद्ध अधिष्ठान संकल्प यदि प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई म पालन गर्छु भनेर संकल्प गर्नुभएको छ अधिष्ठान गर्नुभएको छ वचनबद्ध हुनुभएको छ भने त्यो अरूको लागि होइन कि आफ्नै लागि वचनबद्ध भएको आफैलाई संकल्प गरेको आफैप्रति चाहिँ अधिष्ठान गरेको ठानेर तपाईँले चाहिँ अब उपरान्त तपाईँले चाहिँ अब प्राणी हिंसा गर्नु हुँदैन। बुद्ध शासनमा जाने उपासक उपासिकाहरूले प्राणी हिंसा भनेको मतलब प्राणीहरूलाई चाहिँ आघात पुर्याउने हिंसा गर्ने मार्ने काट्ने बलि दिने भाकल गर्ने भाकल गरेपछि त मारिहाल्छ। त्यसरी तपाईँले चाहिँ पहिलो नम्बरको सिललाई अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ पालना गर्न सक्नुहुन्छ गरिरहनु भएको छ। यदि तपाईँले चाहिँ यो सिललाई चाहिँ अब सुरक्षित गरेर राख्नु भएको छ भने त्यो त राम्रै भयो। यदि चाहिँ तपाईँकोबाट कहीँ कतैबाट तपाईँको चाहिँ अब प्राणी हिंसा भन्ने बित्तिकै तपाईँले चाहिँ हतियारले मात्रै काट्ने मार्ने त्यो त हुन्छ। तपाईँको सिल भनेको चिज चाहिँ कस्तो त भन्दाखेरि शरीर वचन मन तिनटै द्वारले पुरा गर्नुपर्छ। वचनले पनि मार्नुहुन्न शरीरले पनि मार्नुहुन्न मनले पनि मार्नुहुन्न होइन। अब मार्नु हुँदैन भनेपछि मार्न लगाउनु पनि हुन्न के फेरि मैले त मारेको होइन नि भनेर तपाईँले अरूलाई खुरुक्कन ए यो योको मारन भनेर चाहिँ तपाईँले अरूलाई पनि मार्न लगाउनु हुन्न क्या। त्यसरी पञ्चशीलमा चाहिँ मार्नु पनि हुँदैन मार्न लगाउनु पनि हुँदैन गर्नु पनि हुँदैन गराउनु पनि हुँदैन कि। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो यो पञ्चशीलको एउटामा पनि त्यो वचनबाट पनि शरीरबाट पनि मनबाट पनि तिनवटै द्वारले तपाईँले चाहिँ कसैलाई हत्या हिंसा मार्ने काट्ने प्राण लिने कार्यबाट चाहिँ तपाईँ बिल्कुल चाहिँ अलग अनि तपाईँको चाहिँ त्यो सिल पञ्चशीलको सबभन्दा पहिलो सिल सभ्य र भव्य रूपमा अनि सिल परिपूर्ण हुन्छ नत्र हुँदैन। त्यसैले हामी उपासक उपासिकाहरू भएका हौँ भने यहाँ उपासक उपासक मैले देखिरहेको छु यहाँ मेसेजहरू कति आइरहेको छ उपासक उपासक सबै हुन् पञ्चशीलको चाहिँ पहिलो प्राणी हिंसाको विषयमा पनि यति कुरा चाहे त्यो सानो सानो से सानो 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 नै किन नहोस् प्राणीहरूलाई चाहिँ हामीले नमार्ने हिंसा नगर्ने हत्या नगर्ने बुद्ध शासनमा सबभन्दा पहिलो सिल नै प्राणी हिंसा त्याग्ने हो। हत्या हिंसामा नउत्रिने बोलीबाट शरीरबाट मनबाट अनि मात्रै तपाईँको जीवनमा ल मेरो चाहिँ यो पञ्चशीलको पहिलो सिल
प्राण हिंसा नगर्ने सील पालन गर्छु भनेको चीज, यो अधिष्ठान, यो संकल्प, यो वचनबद्धता मेरो पूर्ण भयो कसरी? भव्य र सभ्य रूपमा, सभ्य र भव्य रूपमा, ल अनि पूर्ण भयो। अब दोस्रो नम्बरको सिल भनेको त के हो त भन्दाखेरि चाहिँ अडिन्ना दाना वेर मनी सिक्खा पदक समाधि। अडिन्ना दाना भनेको नदिकन नलिने, आफ्नो अधिकारमा नभएको चीज वस्तुलाई चाहिँ लोभ भएर, लालची भएर त्यो चीजलाई चाहिँ प्राप्त गर्न खोज्ने, जुन कार्य तपाईँबाट हुन्छ भने त्यसलाई चोरी भन्छ। चोरीमा भनिसकेपछि यहाँ चोरी गर्ने, डाका मार्ने, भ्रष्टाचार गर्ने, लुट्ने, छकाउने, छुल्याउने सबै चिज पर्छ। हेर्नुहोस् त, सबै चिज पर्छ तपाईँको। अब तपाईँको अधिकारमा नभएको सम्पत्तिलाई चाहिँ आफ्नो पार्नको निमित्त जाल झेल गर्ने, अब यो अधिन्ना दानाको कारणले नै राष्ट्र कहाँबाट कहाँ पुग्यो? ए, चोरी गर्नु हुँदैन अधिन्ना दानामा पर्ने रहेछ, ए भ्रष्टाचार गर्नु हुँदैन अधिन्ना दानामा पर्छ, ए लुट्नु हुँदैन, डाका मार्नु हुँदैन यो अधिन्ना दानामा पर्छ। यो चाहिँ पञ्चशील भनेको चाहिँ हाम्रै जीवन सुखमय, शान्तिमय, स्वर्गमय बनाउने यो सूत्र हो। यो सूत्र बिग्रिने बित्तिकै त मसँग चाहिँ हिसाब किताब नमिलेको जस्तो मेरो जीवन चाहिँ दुःखमय हुन्छ, अशान्ति हुन्छ, पीडा हुन्छ भन्ने कुरा नबुझिकन चोर्ने, डाका मार्ने, लुट्ने, जालझेर गर्ने, फटाहा गर्ने, त्यसपछि चाहिँ भ्रष्टाचार गर्ने आदि इत्यादि, त्यसरी चाहिँ त्यो दुई नम्बरी रूपमा चाहिँ काम गरेर सम्पत्तिहरू चाहिँ आर्जित गर्ने आदि इत्यादि गर्ने कामलाई चाहिँ यहाँ के भनेर भनिन्छ? अडिन्ना दाना। त्यसैले यो पनि काम उपासक उपासिकाहरू भइसकेपछि तपाईँहरूले त्यो त्याग्न सक्नुपर्छ। जति तपाईँले त्याग्नुहुन्छ त्यति तपाईँलाई सुख वृद्धि हुन्छ। अब तपाईँहरूको जीवनमा यो कार्यहरू भइरहेको छ भने त स्याबास, होइन? अब भएको छैन भने त तपाईँहरूले चाहिँ अब यो उपदेश सुन्नुभन्दा अगाडि मात्रै तपाईँको जीवनमा अडिन्ना दाना भइरहेको छ भने पनि बस अहिले त्याग्नुहोस्, तपाईँको जीवन सफल हुन्छ। अब पहिलाको अब कुरा गरेर साध्य छैन। अब ए मैले चाहिँ यस्तो चाहिँ यो त जीवनमा सुख शान्ति भन्दा भन्दै मैले चाहिँ सुख शान्ति प्राप्त गर्ने जुन सूत्र छ त्यही मैले सूत्र प्रयोग गरेको मिलेको रहेनछ भनेपछि कहाँबाट सुख आउँछ, कहाँबाट शान्ति आउँछ? त्यसैले यो सूत्र चाहिँ अब म प्रयोग गर्छु। तपाईँले हिसाब किताब गर्दाखेरि त्यो सूत्र राखेको नमिलेसम्म तपाईँको हिसाब किताब मिल्दैन, होइन? तर राख्ने बित्तिकै तपाईँको हिसाब किताब मिलेको जस्तो तपाईँले पनि त्यो सिललाई चाहिँ तपाईँले अब पालना गर्दै जानुहोस्। तपाईँको जीवन अब सुखमय शान्तिमय हुनको निमित्त अब सुरु भयो। चोर, गुन्डा, फटा, डाका, डकैती, भ्रष्टाचारी भनेर चाहिँ कसैले तपाईँले भन्दाखेरि कति छिटो दुख्छ होला? अरूलाई तपाईँले चाहिँ त्यसरी भन्दाखेरि त्यसलाई पनि दुख्नु पर्ने हो। त्यसैले यो कार्य भनेको चाहिँ यो समाजमा चाहिँ यो पाच्य विषय भएन नि यो, होइन? त्यसैले चाहिँ यस्ता काम कारबाहीहरूबाट चाहिँ हामी अलग भएर जिउन सकियो भने चाहिँ तपाईँको जीवन के हुन्छ? सुखमय हुन्छ, शान्तिमय हुन्छ। त्यसैले अर्काको अधीनमा रहेको श्री सम्पत्ति, धन सम्पत्तिलाई आँखा गाडेर, होइन, त्यो धन सम्पत्तिमा लोभिएर, आसक्त भएर आफ्नो पार्नको निमित्त जुनसुकै तहसम्म गिरेर पनि तपाईँले त्यसलाई जाल झेल गरेर पनि आफ्नो बनाउने जुन चाहिँ एउटा चाहिँ दुई नम्बरी बाटो हुन्छ त्यसलाई नै अब के भनिन्छ? अडिन्ना दाना। ल यसरी बुझायो भने सबैले चाहिँ छर्लङ्ग बुझ्छ कि है? अब आयो तेस्रो नम्बरको सिल पनि आउँछ। तेस्रो नम्बरको सिल भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ कामेषु मिच्छाचारा वेर मनी सिक्खा पदं समाधि यामि। कामेषु मिच्छाचारा भने कामेषु मिच्छाचारा भनेको मतलब नै के हो त भन्दाखेरि यो भनेको चिज
यो प्राणी हिंसा गर्ने अरिना दाना भन्दा अलग किसिमको यो सिल हो। यो भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ काम आसक्ति बनाएर काम भोगप्रति लिप्त भएर तपाईँले दुर्व्यवहारहरू व्यभिचारहरू चाहिँ गर्न थाल्यो भने चाहिँ कामेषु मिच्छाचारमा पर्छ। भनाइको मतलब पुरुषले स्त्रीप्रति काम इच्छा राखेर रा, काम तृष्णा राखेर रा, आसक्त भएर होइन काममा लिप्त भएर चाहिँ ए मेरो काम वासनालाई पूरा गर्नको निमित्त तपाईँले चाहिँ स्त्रीले पुरुषप्रति र पुरुषले स्त्रीप्रति गर्ने दुर्व्यवहार व्यभिचारलाई चाहिँ यहाँ कामेषु मिच्छाचारा भनिएको हो, होइन? त्यसैले चाहिँ तपाईँले चाहिँ काम आसक्ति काम भोग सुख प्राप्त गर्नको निमित्त तपाईँ चाहिँ आफूलाई चाहिँ काम तृष्णामा लिप्त पारेर तपाईँले चाहिँ अब पुरुषले स्त्री गमन गर्ने, स्त्रीले चाहिँ पुरुषहरू चाहिँ गमन गर्ने, आफ्नो चाहिँ अधिकारमा नभएको, जस्तै तपाईँको चाहिँ होइन अब कुनै पनि छोराछोरीहरूलाई होइन केटा मान्छेले केटी मान्छेहरूलाई चाहिँ जिस्क्याउनेदेखि लिएर उनीहरूको चाहिँ बलात्कार गर्नेदेखि लिएर उनीहरूले दुर्व्यवहार गर्नेदेखि लिएर तिनीहरूलाई चाहिँ शारीरिक हिंसा गर्नेदेखि लिएर सबै चिज त्यो चाहिँ कामेषु मिच्छाचारमा चाहिँ पर्न आउँछ। काम चाहिँ काम शारीरिक रूपमा चाहिँ काम वासनाको हिंसाहरू पनि गर्छन् नि हो, त्यस्ता चिजहरू पनि चाहिँ तपाईँको चाहिँ कामेषु मिच्छाचारमा पर्न आउँछ। त्यसैले यो भनेको चिज के हो त भन्दाखेरि आफ्नो हृदयमा काम वासनालाई तृप्त गर्नको निमित्त पर पुरुष पर स्त्रीप्रति कुदृष्टि हालेर चरित्र हत्या गर्ने कामलाई नै यहाँ चाहिँ के भनिन्छ कामेषु मिच्छाचारा। यो भनेको चाहिँ काम वासनामा लिप्त भइसकेपछि गर्ने कामहरू, काम वासनाको चाहिँ भोग गर्नको निमित्त स्त्री र पुरुषहरूले चाहिँ एक आपसमा त्यसरी चाहिँ व्यभिचारहरू चाहिँ तपाईँले गर्नुभयो भने त्यस्तालाई कामेषु मिच्छाचारा भनेर भनिन्छ। बुझ्नु भएको छ है? अब अर्को आयो, चौथो नम्बरको विषय आयो, मुसावादा वेरमणि सिक्खा बडङ समादियामी। अब मुसावादा वेरमणि भनेको के हो त भन्दाखेरि मुसावादा भनेको चाहिँ झुठा कुरा भनेको, असत्य कुरा भनेको। वादा भने चाहिँ बोल्ने भनेको, भनाएको मतलब म झुटो कुरा गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु भनेको। यो मुसावादा वेर भने सिक्खा पदं समाधि हामी भनेको म असत्य कुरा नबोल्ने भन्ने शिक्षालाई पालना गर्छु भनेको चाहिँ चौथो नम्बरको सिल हो त्यो। भनाएको मतलब तपाईँले असत्य कुरा झुठा कुरा तपाईँबाट चाहिँ बोल्नु भएन गर्नु भएन। बुद्ध शासनमा गइसकेपछि उपासक उपासिकाहरू भएपछि यो झुठो कुरा बोल्ने कार्य तपाईँ गरिरहनु भएको छ भने त्यागी हाल्नु। आइन्दादेखि मैले झुठो कुरा बोल्दिनँ, यो बोलीबाट मैले चाहिँ अब आइन्दा चाहिँ सत्य नै कुरा बोल्छु, सही नै कुरा बोल्छु भनेर। अब झुठो कुरा मात्रै भनेर त्यहाँ चाहिँ मुसावादा भनेपछि झुठो असत्य मात्रै नभइकन यहाँ चाहिँ चुगली गर्ने होइन कडा कडाहरू वचनहरू बोल्ने बेफाङको कुराहरू गर्ने होइन कुनै अर्थ नभएको कुराहरू के होइन। अब तपाईँले झुठो कुरा बोल्ने चुगली गर्ने त्यस्तै चाहिँ कडा कडाहरू असभ्य कुराहरू गर्ने अनि अर्थै नभएको कुराहरू व्यर्थको कुराहरू गर्ने हो भने तपाईँ चाहिँ मुसावादा वेरमणि सिक्खा पढ्नु झुठो असत्य कुराहरू चाहिँ होइन झुठो असत्य असभ्य व्यर्थ होइन अनि
त्यस्तो कुराहरू चाहिँ गर्दिन भनेर तपाईँले अधिष्ठान गर्नुभएको, संकल्प गर्नुभएको, वचनबद्ध भएको कुरामा चाहिँ तपाईँ अडिग हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ झुटो कुरालाई त्याग्नुपर्छ, असत्य कुरालाई त्याग्नुपर्छ, तपाईँले चाहिँ चुगली गर्न त्याग्नुपर्छ, तपाईँले चाहिँ यो असभ्य कुराहरू गर्ने, कडा कडा शब्दहरू प्रयोग गरेर कुरा गर्ने यो पनि चाहिँ त्याग्नुपर्छ। त्यस्तै गरी व्यर्थको कुराहरू, के कुनै सार नभएको कुराहरू, त्यस्ता कुराहरू पनि तपाईँले के गर्नुपर्छ, त्याग दिनुपर्छ। यसलाई नै के भनिन्छ, मुसा वादा उएर मनी सिक्खा बनाउँछ माडियामे। तपाईँले त्याग्नु भयो कि भएन, कहाँ सक्छ भन्दै त्यो कुरा त, अरू अरू त म सकिएला, अरू अरू त मैले सुधार्दै जाउँला, तर यो झुटो कुरा बोल्ने त मलाई त्यसो नभन्नुहोस् न भनेर भन्नु होला। त्याग्नु चाहिँ पर्छ, त्याग्नु चाहिँ पर्छ। यो उपासको उपासिकाहरू भएपछि कहाँ म गर्ने, यो संसार भनेको चाहिँ यो असत्य संसार होइन। अब झुटो कुरा नबोलिकन त मैले झुटो कुरा बोलेन भने बाँच्नै सक्दैन भनेर भन्नु हुन्छ भने, अब झुटो कुरा गरेर त बाँच्न सक्ने मान्छे तपाईँ सत्य कुरा गरेर बाँच्न सक्दैन। झुटोमा शक्ति बढी हुन्छ कि सत्यमा शक्ति बढी हुन्छ, ल भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, मनदेखि भन्नुहोस् त, सत्यमा शक्ति हुन्छ कि असत्यमा शक्ति हुन्छ, बढी शक्ति केमा हुन्छ, ल तपाईँले मनैदेखि भन्नुहोस् त। अब तपाईँले चाहिँ असत्य वाचा असत्य वचन बोलेर त तपाईँले जिउने शक्ति तपाईँसँग आउँछ भने, अब त्यो सत्य बोलेर आउँदैन, त्यसरी झुठो कुरा नबोल्नुहोस् न, अझै तपाईँले झुठो कुरा बोल्दै हुनुहुन्छ। अनि फसाद परेन जिन्दगीमा, नबुझेर भनेको त्यो, नजानेर भनेको त्यो, कहाँ हुन्छ भन्थे यो समाज त यस्तो छ उस्तो छ, नबोलिकन असत्य कुरा नबोलिकन, यो त साह्रै गाह्रो के सबैलाई। अरू अरू त अब कहिले काहीँ मात्रै हुन्छ होइन, जस्तै चाहिँ अब तपाईँ मार्ने पनि कहिले काहीँ मात्रै, तपाईँको चाहिँ हुनसक्छ त्यस्ता बिग्रिनेहरूको पनि कहिले काहीँ पर्दैन, त्यागे पनि हुन्छ भन्ने हुन पनि सक्छ। चोर्ने पनि त दिनदिनै कहाँ चोर्छ र होइन, तर चोर्ने योजना चाहिँ बनाउला। अब व्यभिचार पनि दिनदिनै कहाँबाट हुन्छ र, यो छुतो त दिनै उठ्ने बित्तिकै जिन्दगीभर त्यहाँ भइरहेको हुन्छ कि, त्यो साह्रै गाह्रो के, यो चाहिँ वचनको चाहिँ यो अकुशल भनेको चाहिँ साह्रै गाह्रो। फोन आयो छुटो कुरा बोल्यो, मान्छे भेट्यो छुटो कुरा बोल्यो, केही व्यापार गर्यो छुटो कुरा बोल्यो होइन, केही चाहिँ श्रीमतीसँग बाहिर जाँदाखेरि पनि छुटो कुरा बोल्यो, छोराछोरीहरूसँग भन्यो छुटो कुरा बोल्यो, आमामामामा के मात्र छुटो कुरा बोलेर चाहिँ जिन्दगी बिताइरहेको मान्छेहरू, असत्यमा बाँचिरहेको भनेपछि, असत्यमा टेकेर त तपाईँ तपाईँको जीवन यसरी बाँचिरहेको छ भने, असत्यमा टेकेर एकचोटि हेर्नुहोस् त तपाईँको जीवन कसरी बाँच्छ, तपाईँ आफैले अनि मूल्याङ्कन हुनुहुन्छ, ए असत्यमा भन्दा त यो सत्यमा त कति शक्ति छ, शक्ति छ। अनि फेरि तपाईँ असत्यमा बाँचेर पनि आफ्नो जीवनलाई उठाउँदाखेरि सत्यमेव जयते होइन, सत्य भनेको त जहिले पनि जित हुन्छ भनेर फेरि भन्ने पनि तपाईँ, अनि फेरि तपाईँले चाहिँ असत्यको साथ लिएर अनि तपाईँ जिन्दगी चाहिँ चलाएर हुन्छ त, कहाँ हुन्छ त्यसरी, हुँदैन त्यसरी, त्यसो नगर्नुहोस्, त्यसो हुँदैन कि त्यसरी होइन। त्यसैले चाहिँ सत्यवादी हुनको निमित्त तपाईँले चाहिँ बोली शुद्ध गर्नुपर्छ, बोली सत्य हुनुपर्छ, झुठो हुनु हुँदैन, वचन भनेको पक्का हुनुपर्छ, ज्यान जाएगा पर वचन नजाएगा होइन। यो वचनलाई मात्र तपाईँले चाहिँ सुधार्नु भयो भने पनि तपाईँको चाहिँ यो चाहिँ चारवटा अकुशल हुन्छ, यो मुखबाट, शरीरबाट तिनवटा, मनबाट तिनवटा होइन, मुखबाट चारवटा गरी जम्मा 10 वटा अकुशल यो शरीरबाट हुनेमा, चारवटा त यो मुखैबाट चाहिँ तपाईँको अकुशलहरू भइरहेको हुन्छ। त्यसैले यो मुखलाई मात्र तपाईँले ठुन्न सक्नु पनि चारवटा अकुशलबाट बच्न सक्नु हो ल। त्यसैले 4 नम्बरमा चाहिँ भगवान बुद्धले राख्नु भएको के, मुसा वादा वेर मनी सिक्खा पदं समादियामि, म कहिले पनि असत्य झुठा कुरा बोल्दिन भन्ने शिक्षालाई म पालन गर्दछु भनेको थियो। अब त्यसरी चाहिँ तपाईँले चाहिँ अब सङ्कल्प गरिसकेपछि, त्यसरी तपाईँले अधिष्ठान गरिसकेपछि, त्यसरी तपाईँले आफैले आफैले वचन दिइसकेपछि, अब तपाईँले त्यो वचनलाई टुक्र्याएर, त्यो सङ्कल्पलाई छाडेर, त्यो अधिष्ठानलाई बगाएर तपाईँले जीवन चाहिँ चलाउनु भयो भने चाहिँ अनि सन्तोष मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ,
अनि मलाई सुख चाहियो सुख चाहियो भनेर सुख आउँछ, ए मेरो जीवन स्वर्गमय होस् भनेर आउँछ, ए रोप्ने चाहिँ आलु फलाउने चाहिँ सुन्तला, रोप्ने चाहिँ काँक्रो फलाउने चाहिँ फर्सी, कहाँ हुन्छ त्यस्तो? त्यसरी हुने भए त तपाईँको यो प्रकृतिको केही नियमै चाहिए नि, चाहिएन नि। सूर्यलाई पनि पूर्वबाट पश्चिममा उडाउने होइन, उसलाई मन लाग्यो भने उत्तरबाट दक्षिणबाट उडाएर हुन्छ? त्यो हुँदै हुँदैन नि। पश्चिमबाट सूर्य उदाएर पूर्व पूर्वमा बिलाएर उसलाई पनि त्यस्तै होला नि। त्यस्तो तपाईँले चाहिँ आलु रोपेर चाहिँ सुन्तला फलाउने जस्तो कुरा गर्नुभयो भने चाहिँ सूर्यलाई पनि अब पश्चिमबाट पूर्वमा जाउँला भन्यो भने के हुन्छ? अनि हावाले पनि कति बगिरहने ए, मलाई त अल्छी लाग्यो भनेर हावा रोकिदियो भने खोला पनि कति बगिरहने, म पनि एकचोटि विश्राम लियो लिनु पर्यो भन्यो भने के गर्ने? सूर्यलाई पनि कति घुम्ने यो संसार, नघुमाऊ अब भनेर चाहिँ त्यो घुमेन भने के गर्ने? नीति नियम भनेको चाहिँ तपाईँको जीवनको लागि चाहिँ अति नै आवश्यक हुन्छ, अति नै आवश्यक हुन्छ। त्यही भएर चाहिँ सत्यवादी हुनुमा तपाईँको जित हुन्छ। सत्यवादीमा नै तपाईँलाई सुख हुन्छ, सत्यवादीमा नै तपाईँको चाहिँ मुक्ति प्राप्त हुन्छ। असत्यवादी, यो झुठो कुरा भनेको चाहिँ असत्यवादी हुनु हो कि? यो असत्यहरूको त हाम्रो भगवान बुद्धको यो शासनमा त असत्यको लागि त ठाउँ नै छैन। त्यसैले यो मुसावादा गर्ने मान्छेहरूले पाप नगर्ने कुनै पनि हुनै सक्दैन। बरु अरू अरूको त छोड्न सकिएला, यो वचनबाट हेर्दाखेरि त केही होइन जस्तो छ यो वचन होइन, तर चाहिँ मुसावादा यो चाहिँ झुटो असत्य कुरा गरेर हिँड्ने मान्छेले गर्न नसकिने यो संसारमा कुनै पनि पाप हुँदैन रे। हेर्नुहोस् है, भगवान् बुद्धले भन्नुभएको राहुल कुमारलाई राहुल वाड सूत्रमा त्यही सिकाउनु भएको छ। त्यसैले तपाईँ चाहिँ बोलेको कुराहरू चाहिँ सत्य गर्नुहोस्, झुठा नगर्नुहोस्। धर्मदेशना सुन्नुभन्दा अगाडि तपाईँ चाहिँ झुठो कुरा गरेर आउनु भएको छ भने भयो, छोड्नुहोस् त्यसलाई, अब चाहिँ नगर्नुहोस् है त। हाँसेर बस्नुभयो होला को को उपासिकहरू त, मैले त कति झुठो कुरा बोलिसकेछ पन्तले चाहिँ टिप्यो भन्ने जस्तो होला। श्रीमानलाई पनि झुटो कुरा, छोराछोरीलाई पनि झुटो कुरा, समाजमा पनि झुटो कुरा, व्यापारमा पनि झुटो कुरा, यता पनि झुटो, त्यस्तो परिरहेको हुन्छ। त्यसलाई चाहिँ अरू तपाईँले चाहिँ अब मिलाएर झुटो नहुने किसिमले पनि धेरै कुराहरू चाहिँ हामीले गर्न मिल्छ। त्यसलाई पर्याय कुरा भन्छ। पर्याय भनेको त्यसरी घुमाएर मिलाएर कुरा गर्ने के, झुटो पनि नभएको जस्तो गरेर तपाईँले कुरा गर्न मिल्छ, त्यस्तो कुरा गर्न मिल्छ। कहिलेकाहीँ जीवनमा त्यस्तै पढ्न आउँछ कि, अनि पढ्न आउँदाखेरि चाहिँ अब छुट्टै बोलेपछि मात्रै त्यो कुरा शान्त भएको जस्तो हुने खाले त्यस्तो परिस्थिति आउन सक्छ। अब त्यस्तो मान्छेले चाहिँ किन त्यस्तो छुट्टै कुरा गर्नु परेको त भन्दाखेरि, उसँग ज्ञान नभएको कारणले छुटो नहुने किसिमले यो पर्याय भनेको चाहिँ चारैतिर यसरी के भन्छ यसलाई चाहिँ चारैतिरबाट मिलाएर कुरा गर्ने नजानेको कारणले, त्यो ज्ञान नभएको कारणले उसले छुटो कुरा बोल्नु परेको कि। त्यही भगवान् बुद्धको चाहिँ जीवनमा पनि त्यस्तो धेरै परिस्थितिहरू आएको छ नि, एउटा घटना छ नि, भगवान् बुद्धले पनि अब छोटो कुरा बोल्ने कि नबोल्ने जस्तो भयो। के भयो त भन्दाखेरि चाहिँ एउटा चोर तपाईँको चाहिँ अब भगवान् बुद्ध त कुतीमा मजाले ध्यान बसिरहेको होइन, अब ध्यान बस्दै जाँदाखेरि त एकजना चाहिँ चोर चाहिँ चोरेर चाहिँ ल्याउँदाखेरि मान्छेहरूले चाहिँ लगतेछ, मान्छेहरू लग्दै बेलामा त्यो चोर कहाँ जाउँ भयो। अब मान्छेले त समाउने भइहालिसक्यो, अब भगवान् बुद्ध होस् कि भगवान् बुद्ध होस् होइन, चोरहरूलाई चाहिँ जहाँ सुरक्षा हुन्छ त्यहाँ छिर्ने, अनि त यो कुतीमा छिर्यो भने चाहिँ मेरो जीवन सुरक्षा हुन सक्ला भनेर चाहिँ त्यो चोर चाहिँ भगवान् बुद्धको कुतीमा छिरेछ। भगवान् बुद्ध बसिरहेको त्यो त्यो खाट जस्तो हुन्छ त्यसमा भित्र छिर्यो क्या। अब भगवान् बुद्ध चाहिँ ध्यान बसिरहेको होइन, मान्छे छिरेको पनि अब चाहिँ चाल त ऊ हुन्छ, तर ध्यानमा त अब अर्कै किसिमको आरोपणहरू भइरहेको हुन्छ। एकैछिनमा मान्छेहरू पनि आयो, मान्छेहरू यसो आएको त भगवान् बुद्ध त ल अब चाहिँ ध्यानमा थियो त, अनि उनीहरूले चाहिँ भगवान् बुद्धलाई सोध्यो, भगवान् शास्ता यहाँ चाहिँ एकजना चोर यो कुटीमा छिरेको तपाईँले चाहिँ देख्नुभयो, यहाँ यहाँ छ कि यहाँ ऊ कि छ कि छैन यहाँ भनेर चाहिँ त्यो चोरलाई खोज्न आएछ।
अनि भगवान बुद्धले कसरी चाहिँ उत्तर दिनुभयो त भने, यो चोर त यहीँ आएको त भने छ भन्यो भने पनि त्यहाँ उनीहरूले मार्ने नै भयो, त्यो चोरलाई पिट्ने नै भयो, काट्ने नै भयो। अब अरूको दुःखको निमित्त चाहिँ अब भगवान बुद्ध चाहिँ त्यहाँ चाहिँ सहभागी त हुँदैन। अनि भगवान बुद्धले चाहिँ कसरी जवाब दिनुभयो त भन्दाखेरि चाहिँ, तपाईँहरू चाहिँ यहाँ आउनुभएको, तपाईँहरू म चाहिँ ध्यान बसिरहेको देखेको छ, देख्नै भएको छ त, खोइ त मैले चाहिँ यहाँ मेरो अगाडि त मैले चोरलाई देखेको छैन त, तपाईँलाई यही कुतीमा छिर्यो यो भन्नुहुन्छ, तर खोइ त मैले अगाडि त देखेको छैन भनेर भन्नुभएको छ। अब भनेको मतलब के हो त भन्दा, अगाडि त छैन नि भगवान् बुद्धको चाहिँ, चोर त अगाडि आएको छैन, चोर त कहाँ छ त भन्दाखेरि त्यो खाट मुनि छ होइन। अनि भगवान्ले उत्तर दिएको हेर्नुहोस् तपाईँहरूले, खोइ तपाईँहरूले चाहिँ अब यहीँ छिर्नु भन्नुभयो, त्यो पनि सही हो फेरि है, तपाईँहरूले यहाँभित्र छिर्नुभयो चोर भएको त्यो तपाईँहरूले भन्नुभयो, तर मेरो अगाडि चाहिँ चोर चाहिँ छैन त, ल हेर्नु त मेरो अगाडि चोर छ भनेर सोद्धाखेरि उनीहरूले त ए चोर त छैन भनेर चाहिँ त्यो मान्छेहरू चाहिँ फर्केर गए। फर्केर गएपछि त्यो कुरा चाहिँ त्यो चोरले त्यहाँ खाटमुनि बसेर त्यो चोरले सुनिरहेको कि के भएर सुने त, ओहो यो भगवान् शास्त्रले त कसरी चाहिँ, मैले सुनेको भगवान् बुद्धले कहिले पनि झुठो कुरा बोल्नुहुन्न, सत्यवादी हो उहाँ, तर उहाँले चाहिँ आज कुरा गरेकोमा चाहिँ मलाई त कस्तो बनायो क्या त्यो चोरलाई त, झुठो पनि हो सही पनि हो गलत पनि हो जस्तो लाग्यो। अनि उसले चाहिँ एकछिनमा सोच्यो, भगवान् बुद्धले त ओहो मेरो पनि ज्यान बचायो होइन, र आफ्नो पनि जुन स्वाभिमान छ त्यो पनि बचायो, कस्तरी मजाले मिलाएर कुरा गर्नु जान्ने भगवान् शास्त्रा। उहाँले भन्नुभयो मेरो अगाडि कहाँ छ त चोर, खोइ त छैन त मेरो अगाडि त मैले देखिनँ चोर भनेर चाहिँ भनेर चाहिँ भनेपछि त त्यो चोरलाई चाहिँ ओहो यस्तो महान पुरुष त्यसैले भएको होइन रहेछ, आफूलाई पनि हानि नगर्ने र अरूलाई पनि हानि नगर्ने किसिमले कसरी मिलाएर चाहिँ शब्दहरू प्रयोग गर्न जाने, सबैलाई ठिक्क पार्ने गरी होइन, ओहो यो यो चाहिँ साधारण मान्छे हुनै सक्दैन। त्यसैले पो यो सबै मान्छे र देवताहरूलेसम्म भगवान् बुद्धको शरण लिएर चाहिँ आफ्नो जीवन धन्य बनाएर गए भनेको त्यसै होइन रहेछ भनेर चाहिँ त्यही चोर चाहिँ अनि त्यो खाटबाट निस्किएर भगवान् बुद्धलाई घुँडाले टेकेर हात जोडेर चोरको काम त्योपट्टि त्यो दिनदेखि उसले छाडेर बुद्धं शरणम गच्छामि धर्मं शरणम गच्छामि सङ्घम शरणम गच्छामि भनेर हृदयदेखि चाहिँ शरण गमन गरेर चाहिँ भगवान् बुद्धको चाहिँ शरणमा आयो रे कि। एकछिन अगाडि चोर थियो तर भगवान् बुद्धले चाहिँ श्रद्धा मनमा राखेर भगवान् बुद्धको शरणमा आएर चाहिँ त्यो चोर पनि चाहिँ के भयो त जीवन धन्य भयो नि त अब उसको। त्यसैले यो झुटो कुरा बोल्नेमा पनि अलिकति हुन्छ, मलाई त कसै कसैले चाहिँ यो पञ्चशीलको कुरा गर्दाखेरि के भन्नुहुन्छ त भन्दाखेरि, ल भन्दे झुटो नको नबोलेको त हामी व्यापारीहरूले त व्यापारै गर्न सक्दैन नि, ए त्यस्तो त हुँदैन, हामी व्यापारीहरू त त्यसो भए त पञ्चशीलमा पर्दै पर्दैन, अरू त हामीले सुधार्न सकिएला तर यो झुटो कुरा बोल्ने त जिन्दगीभरै बोल्नुपर्ने अवस्था आउँछ जिन्दगीमा, अब मार्ने पनि हामीले सुधार्यौँ होइन, अब चोर्ने पनि सुधार्यो होला, व्यभिचार पनि हामीले कसैले आँखा गाडेर त्यस्तो चरित्र नै हत्या गर्ने काम त हामीले गरेको छैन, तैपनि अब त्यस्तो कुराहरू पनि छोड्दै जाम्ला होइन, अब यो झुटो कुरा बोल्ने हाम्रो व्यापारीकोहरूलाई चाहिँ साह्रै गाह्रो, अब किनेर ल्याउने हामीले चाहिँ 1000 रुपियाँमा पैसा लिने 1500 2000, अनि कहाँबाट हाम्रो चाहिँ सत्यवादी भयो त भन्थे, त्यसो भए त हाम्रो व्यापारीहरूको लागि यो सिललाई अलिकति मिलाउनु मिल्दैन भन्नेहरू पनि छन् कि। अनि मैले उहाँहरूलाई चाहिँ जहिले पनि भन्छु, यो चाहिँ तपाईँहरूले चाहिँ मार्ने काट्ने होइन त्यसपछि व्यभिचार गर्ने यो अङ्गहरू पुरा हुनुपर्छ कि, अङ्ग पुरा नभइकन फेरि तपाईँको चाहिँ यो सिल बिग्रियो भन्ने हुँदैन। जस्तै तपाईँले चाहिँ मर्यो हेर ल प्राणी तपाईँको हाटबाट कहीँ मर्यो भने पनि तपाईँको चेतना पनि त उसलाई मार्ने नै होइन हत्या गर्ने नै भनेर चाहिँ भए भए पो तपाईँको हाटबाट मरेर तपाईँको सिल बिग्रिन्छ। अब हिँड्दाखेरि नै तपाईँ कति किराहरू मरिरहेको हुन्छ, प्राणी बाँचिरहेको हुनुपर्छ, तपाईँको मनमा पनि मार्ने नै चित्त हुनुपर्छ, तपाईँको हतियार प्रयोग गरेकै हुनुपर्छ, त्यो हतियारले उसलाई लागेको हुनुपर्छ, त्यो लागे उनीहरू त्यो मरेकै हुनुपर्छ।
होइन अब चोरी गरिराखेरि पनि कहिलेकाहीँ त हामीले सामान पनि त लिएर आउन सक्छ नि होइन, तर चोरी त होइन, फेरि त्यो चोर्ने मनसाय त होइन। अब व्यभिचार पनि अब तपाईँले चाहिँ कहिलेकाहीँ कसैले तिमीले मलाई यसरी चाहिँ व्यभिचार गर्यो भने भन्ने तापनि, अब चाहिँ मलाई चाहिँ तिमीले चाहिँ यसरी बोली बोल्यो, यसरी असभ्य व्यवहार गर्यो भने तापनि, अब चाहिँ त्यस्तो चाहिँ परिस्थितिमा त्यस्तो कहीँ त्यसरी चाहिँ अब नभएको चिजलाई पनि चाहिँ कसैले भयो भन्दैमा त्यो हुने खाले त होइन। त्यसमा चाहिँ अङ्गहरू पुरा गर्नुपर्छ। अब चाहिँ व्यभिचार गर्दाखेरि पनि आफ्नो चाहिँ मनमा चाहिँ काम तृष्णाले लिप्त भएको होइन, अनि चाहिँ अब म चाहिँ यस्तो व्यभिचार नै गर्छु नै भनेर होइन गरेको, त्यो अनुसार चाहिँ अब गरे त्यो काम चाहिँ भएको होइन, आदि इत्यादि त्यहाँ अङ्गहरू पनि पुरा हुनुपर्छ। जस्तो छोटो कुरा हुनको लागि पनि, हुन त तपाईँले चाहिँ अब 1,000 रुपियाँको सामान तपाईँले 1,500 लिनुभयो अरे, ल अब के तपाईँको चाहिँ असत्य नै हुन्छ त भन्दाखेरि, अब त्यो परिस्थिति अनुसार हुन्छ। तपाईँले चाहिँ अब त्यो 1,500 लिए पनि तपाईँले चाहिँ अब 1,000 रुपियाँमा किनेर कसै कसैले के भन्छ त भन्दाखेरि, कुरा गर्दाखेरि पनि पर्याय होइन मिलाएर कुरा गर्न चाहँदैन कि। अब तपाईँले चाहिँ भगवान् बुद्धले पनि भन्नुभएको छ, यदि तपाईँले 1,000 रुपियाँमा तपाईँले कुनै सामान किनेर ल्याउनु भएको छ भने 1,000 रुपियाँ त त्यो सामानको मूल्य भयो एक। अब तपाईँले चाहिँ त्यो सामानलाई तपाईँले पसलमा राखेर पालेको, त्यो सामान लिएर आएको परिश्रम, त्यो सामानलाई पालेको सबै मूल्यहरू जोडेर तपाईँले चाहिँ त्यो 1,000 रुपियाँमा कति होइन परिश्रम कति लाग्छ, त्यसलाई पालेकोमा कति लाग्छ, त्यो चाहिँ तपाईँले मूल्यहरू जोडेर चाहिँ तपाईँले 1,000 रुपियाँलाई 1,500 जान्छ भने पनि 1,500 पनि लिन सक्नुहुन्छ। तर त्यसको माने यो होइन कि तपाईँले चाहिँ परिश्रमलाई पनि ठुल्ठुलो रकम राखेर रा, होइन त्यस्तो परिश्रम र त्यो पालन गरेको भन्दा पनि तपाईँले चाहिँ लोभ लगाएर होइन तपाईँले चाहिँ अब धेरै कमाउने सोचले तपाईँले चाहिँ 1,000 रुपियाँको सामानलाई पनि तपाईँले चाहिँ त्यो परिश्रम भन्दा पनि बढी पालन पोषण भन्दा बढी 5,000 10,000 छुटो कुरा गरेर तपाईँले लियो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको कुरा चाहिँ छुटो हुनसक्छ कि। यदि तपाईँको चाहिँ 1,000 रुपियाँकै सामान भए पनि तपाईँले उसलाई चाहिँ लिएर आउँदाखेरि जुन परिश्रम लाग्छ होइन त्यसमा पालन पोषण गर्दाखेरि तपाईँको मानौ अब चाहिँ 2,000 नै गयो अरे भने पनि तपाईँले त्यो 1,000को सामानलाई तपाईँले 2,000 नै लिनु मिल्छ। त्यसमा चाहिँ त्यसमा कुनै त्यस्तो आपत्ति हुँदैन, परिश्रमको त मेहनतको त पालन पोषण गरेको त चाहियो नि भनेर मैले सबै त्यो त्यो के व्यापारहरूलाई मैले त्यसरी सम्झाउँछु कि होइन। तर त्यसको माने तपाईँले परिश्रमै 2,000 जान्छ 3,000 भन्ने होइन, जति जान्छ त्यति। अब जस्तै तपाईँको चाहिँ होइन एउटा चाहिँ के भन्छ नुनको एउटा प्याकेटमा चाहिँ यो काठमाडौँमा चाहिँ तपाईँलाई कति लाग्छ, त्यो कुराहरू हिमालमा गयो भने त्यसको मूल्य अर्कै हुन्छ। किन त भन्दाखेरि काठमाडौँबाट त्यहाँ हिमालमा लग्दाखेरि एउटा मान्छेले जति त्यो त्यो नुनको चाहिँ त्यहाँ लानको निमित्त उसले परिश्रम गरेको छ, पालन गरेको छ, त्यो चिज त्यसमा जोड्न मिल्छ। तर तपाईँले त्यही भन्नु भएन कि तपाईँले चाहिँ 1,000 रुपियाँको सामानलाई तपाईँले 2,000 लिनु पर्दाखेरि तपाईँले यो भन्नु भएन कि यसको त 2,000 मैले तिरेर ल्याएको हो भनेर तपाईँले त्यसरी नभन्नुहोस् न, मिलाएर कुरा गर्नुहोस् न। अनि मान्छेहरू चाहिँ मिलाएर कुरा गर्न जान्दैन अनि असत्यमा टेकेर अनि जीविका यापन गरिरहेको हुन्छ, अनि गाह्रो चाहिँ अलिकति हुन्छ तर अलिकति चनाको चाहिँ हुनुपर्छ होइन। त्यसरी चाहिँ असत्य रूपमा कमाएर त अब होइन, असत्य भनेको चिज त असत्य नै हो नि, टिक्दैन नि होइन। त्यसैले चाहिँ मिलाएर तपाईँले चाहिँ त्यो व्यापार व्यवसायमा पनि अलिकति मिलाउन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ भगवान् बुद्धले पनि त्यसरी चाहिँ सिकाउनु भयो, धर्मले पनि त्यस्तो कुराहरू भन्छ, तपाईँले त्यसो गर्न मिल्छ त्यसमा चाहिँ होइन। नत्र भने त यो पञ्चशील भनेपछि त ल अब चाहिँ बुद्ध धर्म शुद्ध धर्म छोड, यो छोटो कुरा नबोल्नै हुँदैन रहेछ त्यहाँ त, अब छोटो कुरा नबोलेको मेरो जीवन नै चल्दैन, चुग्ली गर्न नपाएपछि मलाई त मजै आउँदैन, अब कुरा कानी गर्न नपाएपछि मलाई मजै आउँदैन, अब कहिलेकाहीँ त घमण्ड सम्बन्ध आएर चाहिँ अरूलाई चाहिँ कडा वचन पनि बोल्छ, असभ्य पनि आइहाल्छ, आउँछ नि। तपाईँहरू चाहिँ परिपूर्ण भइसकेको त छैन, अलिअलि आयो भने पनि तपाईँले होस गर्नु पर्यो के, त्यसबाट त्यो वचनबाट तपाईँले चाहिँ अरूलाई हानि नपुगोस्, त्यो हानि पुग्नुभन्दा अगाडि नै तपाईँले त्यसलाई चाहिँ होस गरेर त्यो बोलीहरूलाई सुधारोस् के, सुधार्न सक्नुपर्छ नि। अब आइन्दा भए पनि नगर्ने,
होइन भनेर अगाडि त बढ्नु पर्यो। कसले त्यहाँ यहाँ चाहिँ कसले त्यहाँ झुटो कुरा नबोलेको हुनु होला र बच्चैदेखि अब थाहा नपाएको नजानेको किसिमले कति बोल्यो कति बोल्यो, तर त्यो बोल्यो भन्दैमा ए म त सिलै खराब भयो भनेर बस्ने होइन नि। अब त्यो त फिर्ता ल्याउन सक्ने कुरै भएन। अब आइन्दा मैले थाहा पाइसकेपछि जानिसकेपछि अब मैले चाहिँ के गर्नु पर्यो, अगाडि बढाउनु पर्यो जीवनलाई सिलमा राखेर रा भनेर पो हामी अगाडि जाने त। सधैँ त तपाईँले दिनदिनै त तपाईँले सिल बिगारेको पनि छैन होला, एक दिन भए पनि मैले पालन गरेको छु भन्नेमा मात्रै भए पनि सन्तोष गरेर अब आइन्दा मैले चाहिँ अब निरन्तर पालना गर्नुपर्छ भनेर अगाडि जाने हो कि। त्यसरी चाहिँ यो मुसावादा वेर मनी सिक्खा बटन समाधि यामी भनेको सिल चाहिँ म जीवन उपरान्तसम्म झुटो असत्य कुरा गर्दिन भनेर भनेको। उपासक उपासक सबैलाई त्यहाँ स्योर गर्नुहोस्, त्यो पहिला साह्रै महत्त्वको कुरा हो यो, गृहस्थीहरूको जीवनको लागि सुख सुख शान्ति रूपी यो बिउ हो यो, छर्नुहोस् जिन्दगीमा। सुख चाहिँ चाहने फेरि बिउ चाहिँ नछर्ने, धान चाहिँ भकारी भकारी लिनु चाहने फेरि चाहिँ असारमा चाहिँ धान रोप्न नचाहने। मैले धानै रोप्नु पर्दैन म त पैसाले किन्छु भन्दैमा चाहिँ पैसा किन्नलाई पनि त काम गर्नु पर्यो नि होइन। त्यसरी तपाईँले मिलाएर व्यवसाय पनि गर्न सक्नुहुन्छ है। अब यो पनि यहीँनिर सकौँ है। अब अर्को एउटा के आयो त भन्दाखेरि मुसा मुसावाद त सक्यो, सुरा मेरो यो मज्ज पमाद थाना वेर मनी सिक्का पदङ समाधि यामी। अब आयो फसाद, यो चाहिँ फेरि गृहस्थीहरू लागि यो मुसावादा भन्दा पनि यो झनै गाह्रो, बरु चाहिँ मार्ने काट्ने पनि अब भएको चिज अब नगरे पनि केही छैन, त्यो चोरी नगर्ने पनि केही छैन, त्यो व्यभिचार नगर्ने पनि केही छैन, त्यो होइन कसैलाई चाहिँ त्यो चरित्रै हत्या गर्ने काम पनि अब नगरौँ छोडौँ भन्ने सजिलोसँग तपाईँहरूले छोड्न सक्नुहुन्छ होला। तर यो झुटो कुरा गर्ने गाह्रो, झुटो कुरा गर्ने चाहिँ त्याग्ने गाह्रो भयो नि त यो, त्यो भन्दा पनि अब फेरि त्यो गाह्रो भन्दा पनि अब यो चाहिँ सुरा मेरो यो झनै गाह्रो फेरि। अब यो सुरा मेरो यो मज्ज पमाद थाना भनेको के हो त भन्दाखेरि ए भन्दै यो पञ्चशीलमा यो एउटा झिक्नुहोस् न, यो नभइकन समाजमा हाम्रो इज्जतै हुँदैन, यो नभइकन हाम्रो चाहिँ मित्रता नै अगाडि बढ्दैन, यो नभइकन हामीले चाहिँ ज्ञाति बन्धुहरूलाई सङ्ग्रह नै गर्न सक्दैन, त्यो एउटा चाहिँ छाड्ने हो कि भन्थे भनेर भन्नु होला फेरि होइन। किन भन्दाखेरि चाहिँ सुरा मेरो मज्ज पमाद थाना वेर मनि सिक्खा बडङ समाधि यामी भनेको चाहिँ के अधिष्ठान गरेको, के संकल्प गरेको, के वचनबद्ध भएको भने भन्दाखेरि म जीवन उपरान्तसम्म लागु पदार्थ मद्यपान मङ्गला होइन, त्यो चाहिँ लागु पदार्थ म चाहिँ जीवनमा सेवन गर्दिन भनेर चाहिँ त्यो वचनबद्ध भएको संकल्प गरेको अधिष्ठान गरेको। ल अब बुद्ध धर्ममा तपाईँ लागेर तपाईँ उपासक उपासिका बन्नुहुन्छ भने तपाईँले सुरापान गर्नु मिल्दैन, जाँद रक्सी होइन, त्यस्तै चाहिँ अब बियर सियर विस्की सुस्की चरेस गाँजा होइन लागु पदार्थ त्यस्तो सेवन गर्नु त हुँदैन। किन हुँदैन त भन्दाखेरि त्यस्ता सेवनले चाहिँ मान्छेहरूलाई चाहिँ अब के धनको नाश हुन्छ, इज्जतको नाश हुन्छ, शरीरको नाश हुन्छ, मान प्रतिष्ठामा आँच आउँछ, कसैले विश्वास गर्दैन। त्यसैले लागु पदार्थ सेवन म गर्दिनँ भनेर चाहिँ त्यो पञ्चशील ग्रहण गरेको। अब उपासक उपासकलाई साह्रै गाह्रो, अब के गर्ने भन्थे, यो चाहिँ नपिकन मजै आउँदैन, यो पिउने नभयो भने भोज भजेरै हुँदैन, यो पिउने नभयो भने साथीभाइमा मित्रता नै गाढा हुँदैन, यो पिउने नभएपछि त ज्ञाति बन्धुहरूलाई सङ्ग्रह गर्न मिल्दैन, यो एउटा छाड्नु पर्ला, यो नखाएर कहाँ हुन्छ, यो त यो त यो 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 त इज्जतै हो। कहिले काहीँ त यस्तो पनि हुन्छ है, उपासक उपासिका हेर्दाखेरि त साह्रै श्रद्धा नै भएको, ए बाहिरबाट हेर्दाखेरि साह्रै श्रद्धा भएको, घरमा गयो भने त कोठाइभरि चाहिँ रक्सी रक्सी, दराजभर रक्सी रक्सी
राखेर भन्दीहरूलाई चाहिँ यस्तै बेन्चमा राखेर पछाडि त भन्दीहरूको ब्याकग्राउन्ड त रखिलो, फोटो लियो भने त भन्दीहरूको पछाडि त रखी रखी, त्यस्तो पनि भएको छ कि कहिलेकाहीँ। अनि चाहिँ हामीले चाहिँ अब जाँच रक्सी चाहिँ नखाने त्यो सिललाई पालना गर्नुपर्छ भनेर चाहिँ अब भन्दाखेरि पनि लिँदाखेरि पनि यो समाजले नखाएर कहाँ मिल्छ? होइन अब यो भोज बदेर चाहिँ हुँदाखेरि त्यो चाहिन्छ नै भन्ने नभयो भने त त्यो हुँदै हुँदैन भनेर चाहिँ मान्छेहरूले चाहिँ अब जाँच रक्सीहरू होइन त्यस्तै गरी त्यो लागु पदार्थहरू चाहिँ स्म्याक चरेसहरू होइन त्यस्तो चाहिँ अब खाने गरिरहेको हुन्छ, जुन कार्य चाहिँ भगवान् बुद्धको शिक्षामा चाहिँ त्यो वञ्चित गर्नुपर्ने विषय हो। जुन त्यो लागु पदार्थ सेवनले तपाईँको जीवनमा चाहिँ प्राप्त हुने सुख शान्ति तपाईँबाट पनि वञ्चित गराइदिन्छ, धर्मबाट वञ्चित गर्नुपर्ने विषयलाई तपाईँले आफ्नो जीवनमा धारणा पालना गर्यो भने चाहिँ तपाईँको जीवनमा भएको सुख शान्ति पनि तपाईँबाट वञ्चित हुन्छ। यति कुरा तपाईँले याद गर्नुहोस्, भगवान् बुद्धको शिक्षामा उपासक उपासिकाको जीवनमा तपाईँले लागु पदार्थ सेवन गर्ने त्यो वञ्चित गरिएको छ, है हुँदैन है। सुरा मेरो यो मज्ज पमादठन, जुन कुरा खाँदाखेरि जुन कुरा पिउँदाखेरि तपाईँको जीवन प्रमाद हुन्छ, लत्थ हुन्छ, दल मलिन्छ तपाईँको जिन्दगी, त्यस्तो चिज खाँदा पनि नखाने पिउँदा पनि नपिउने। खानामा पनि वञ्चित गरिदिनुपर्छ, पिउनेमा पनि वञ्चित गर्नुपर्छ, प्रयोग गर्नेमा पनि वञ्चित गर्नुपर्छ। खाने भनेको पनि हुन्छ कहिलेकाहीँ त्यस्तो चाहिँ हाम्रो जीवनलाई लत्थ पार्ने, हाम्रो जीवनलाई प्रमाद बेहोस बनाउने त्यस्तो खाने चिज पनि हुन्छ, पिउने चिज पनि हुन्छ, त्यस्तै प्रयोग गर्ने चिज पनि हुन्छ। यहाँ यहाँ चाहिँ सुई लगाएर होइन यहाँ यसो तानेर, आजकल छ नि मान्छेहरू यो दुर्व्यसनमा होइन, यो दुर्व्यसन भनेको पनि त यो चाहिँ यो सुरा मेरोमा पर्छ, दुर्व्यसनहरू यो जाँच रक्सीहरू यो स्म्याक चरेसहरूदेखि लिएर यो हरेक चिजहरू चाहिँ खाने पिउने र प्रयोग गर्ने चिजहरूले हाम्रो जीवनलाई चाहिँ लत्थ बनाउँछ, हाम्रो जीवनलाई बेहोस बनाउँछ, हाम्रो जीवनको यो दिमाग सिमाग सबै चाहिँ घटाएर पठाउँछ। हो त्यस्तो एउटा लागु पदार्थ मद्यपान सुरापान त्यसपछि चाहिँ यो दुर्व्यसन यो चिजलाई पनि भगवान् बुद्धले चाहिँ दुःखको बिउ भनेर भन्नुभएको छ। यदि तपाईँले दुःख चाहनुहुन्न भने यस्ता कुराबाट तपाईँ चाहिँ वञ्चित हुनुपर्छ, यो पञ्चशीलमा पर्छ। यो वञ्चित हुनुपर्ने यो विषयलाई तपाईँले साँच्चैकै वञ्चित बनायो भने मात्रै तपाईँको जीवनमा सुखहरू चाहिँ के उध्रिन्छ, सुखहरू तपाईँको जीवनमा जम्मा भएर आउँछ। यदि तपाईँले वञ्चित गर्नुपर्ने त्यो सुरापान मद्यपान दुर्व्यसनलाई तपाईँले चाहिँ वञ्चित आफ्नो जीवनबाट वञ्चित गरेर पठाउनु भएन भने तपाईँको जीवनमा पनि सुखहरू पनि वञ्चित भएर जान्छ। अनि हामी सुख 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 भनेर चाहिँ कराइरहेका हुन्छौँ, तर के हुन्छ त भन्ने चाहिँ सुख अनि आउने चाहिँ दुःख, त्यस्तो भइरहेको हुन्छ। अनि अरूले चाहिँ एउटा चाहिँ मान्छेहरूले के भन्छ त भन्दाखेरि, अब यो चाहिँ सुरापान भनेको भन्टी हामीले कसैलाई बिगारेको छैन, आफूले मात्रै खाने हो, अब मार राखेर पनि अरूलाई दुःख दिएको भयो होइन, अब चोर राखेर पनि अरूलाई हानि हुन्छ होइन, व्यभिचार गरिराखेरि पनि अरूको इज्जत लुटेको भयो होइन, त्यस्तै गरी अब छुटु कुरा गरिराखेर पनि अरूलाई चाहिँ नोक्सान भइरहेको हानि भइरहेको हुन्छ। अब खाएको भनेको त आफ्नै लागि हो नि, आफ्नै लागि खाएको, अब अरूलाई त मैले केही गरेको छैन, म त तन्न खाने, म चाहिँ अब अरूलाई केही दुःख दिएकै छैन त, मैले मेरै कमाइले खाएँ होइन, मेरै चाहिँ पैसाले मैले पिएको, अब यस्तो मजा आएर चाहिँ सुतेको, मैले अरूलाई केही गरेको छैन, मैले अरूलाई कसैलाई दुःख दिएको छैन भने मलाई कसरी त्यसरी चाहिँ पाप लाग्छ, मलाई कसरी चाहिँ हानि हुन्छ, म झगडा गरेको छैन खाएर, म चाहिँ अब होइन कसैलाई चाहिँ मैले दुःख दिएको छैन, कसैलाई मैले हानि पुर्याएको छैन, नोक्सानी पुर्याएको छैन त मैले खाएर भन्थे, त्यसरी त हुँदैन होला, यो खाए पनि हुन्छ होला, यो त एक पक्ष काम त हो नि भनेर चाहिँ मान्छेहरूले भन्ने गर्छन्। र त्यस्तो भयो भने चाहिँ आफूलाई पनि आफूलाई हानि गर्नु पनि हानि नै हो नि,
तपाईँले खानुभयो भने तपाईँको जीवनमा चाहिँ अब मन मस्तिष्कहरू बिग्रिएर जान्छ, शरीरहरू चाहिँ सुकेर जान्छ, इज्जतहरू खत्तम हुन्छ। अब जहाँ रक्सी खाएर जाने त्यो लट्ठ पर्ने त्यो जडियाहरूलाई चाहिँ मान्छेहरूलाई इज्जत दिन्छ। ल तपाईँ नै भन्नुहोस् तपाईँको घरमा एउटा जडिया आयो भने कि अरूलाई जस्तो इज्जत राखेर नमस्कार गरेर छेउँछ तपाईँले? अनि त्यो जहाँ रक्सी खाएर त्यस्तो चाहिँ अब चाहिँ दुर्व्यसनमा लागेको त्यस्तो मान्छेहरूलाई तपाईँले चाहिँ अरूलाई जस्तो विश्वास गर्न सक्नुहुन्छ तपाईँले? तपाईँ नै भन्नुहोस् त ल, सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो मान्छेप्रति तपाईँ भर पर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। अनि आफूले चाहिँ त्यस्तो चाहिँ खाने पिउने त्यस्तोलाई चाहिँ इज्जत नगर्ने, विश्वास नगर्ने, भर नपर्ने भनेपछि अब तपाईँले पनि खानुभयो भने अरूले पनि बिस्तारै तपाईँले चाहिँ भर गर्न छाड्छ, विश्वास गर्न छाड्छ, इज्जत दिँदैन नि तपाईँको। अनि हामीले चाहिँ अरूलाई चाहिँ गर्ने अनि आफूलाई चाहिँ अनि नगरोस् भनेर चाहेर हुन्छ त? हुँदैन नि। त्यसैले अब कसै कसैले चाहिँ अब त्यस्तो भन्छन् होइन, तर चाहिँ यो हाम्रो समाजमा चाहिँ धेरै गाह्रो यो चाहिँ यो चाहिँ यो लागू पदार्थ होइन, यो दुर्व्यसन, दुर्व्यसनमा त अलिकति छाड्न त अब धेरै त लाग्दैन होला, तैपनि यो चाहिँ अब चाहिँ मद्यपान सुरापान होइन यस्तो चिजमा चाहिँ धेरै लागिरहेको हुन्छ कि होइन, गाह्रो छ। तर तपाईँले चाहिँ यति कुरा गर्नुपर्छ कि आफूले नसकेको कारणले यो चिज चाहिँ प्रयोग गर्दा पनि हुन्छ भनेर चाहिँ भन्ने होइन कि, आफूले गर्न नसकेर त्यो नराम्रो भन्ने होइन, यो चिज चाहिँ तपाईँले नसकेको भए तापनि यो चिज चाहिँ त्याग्नु पर्ने हो भनेर सही कुरालाई चाहिँ धारण गर्नु पर्यो नि। ल तपाईँले चाहिँ चुरोट खाने, रक्सी खाने, त्यस्तो जाँड खाने, रक्सी खाने मान्छेहरूलाई पनि आफ्नो छोराहरूलाई चाहिँ खुवाउँछ कि खुवाउनुहुन्छ? ए खबरदार, त्यसरी नखुवाउनुहोस्, खुवाउनुहुन्छ भने किन त भन्दाखेरि सही मान्छेले चाहिँ बुवाले आमाले यदि चाहिँ खानु खाए तापनि उसले आफ्नो छोराछोरीलाई खुवाउँदैन। किन त भन्दाखेरि उसलाई लत लागेकोले उसले छोड्न नसकेको, तर उसलाई थाहा छ कि यो चाहिँ सही होइन, यो गलत होइन, उसले बिस्तारै त्याग्ला नि अब, बिस्तारै त्याग्ला नि अब होइन, तर छोराछोरीलाई उसले खुवाउँदै खुवाउँदैन। किन त भन्दाखेरि यो गलत चिज हो भन्ने, कमसेकम उसले सही चिज धारण गरेको कारणले छोराछोरीहरू त बच्यो। ए झार खाएर के हुन्छ, रक्सी खाएर के हुन्छ, ए इस्मा खाएर के हुन्छ, के हुन्छ र यो दुर्व्यसनले मजा आउँछ भनेर चाहिँ उसले चाहिँ त्यसरी चाहिँ गलत रूपमा त्यसलाई लियो भने आफू त त्यो कुलतमा फस्यो फस्यो, तर त्यो कुलतै सही हो भनेर उसले धारण गर्यो भने उसको सन्तानहरू सबै बिग्रिन्छ। त्यसै तपाईँले खाए पनि होइन त्यसलाई चाहिँ के भनेर सम्झ, तपाईँलाई त्यो पहिला जान्नु पर्यो त भन्दाखेरि यो मैले यो दुर्व्यसन यो मेरो लागु पदार्थ होइन यो जुन मैले सेवन गरिरहेको छु यो चाहिँ गलत हो है, यो भनेको चाहिँ इज्जत नाश गर्ने, धन नाश गर्ने, यो चाहिँ बुद्धि नाश गर्ने होइन, अरूको चाहिँ विश्वासैमा नै यो चाहिँ घाट हुने यस्तो कुरा हो भनेर पहिला तपाईँले बुझ्नु पर्यो कि। यति कुरा बुझेपछि तपाईँले त्योबाट चाहिँ आफ्नो परिवार तपाईँले सुरक्षा गर्नुहुन्छ, परि तपाईँले बिस्तारै होइन अब तपाईँले चाहिँ यो कुरा राम्रो होइन नराम्रो को कुराहरू भनेर तपाईँले मनमा ग्रहण गरिसकेपछि बिस्तारै त्यसलाई त्यागेर जानुहुन्छ, त्यसमा कुनै हुँदैन। अब यो लागु पदार्थ भनेको चिज चाहिँ कसरी भन्दाखेरि बिस्तारै त्याग्दै जाने क्रम पनि मिलाउने हुने कुरा त हो, तर चाहिँ भन्दैहरूले चाहिँ अब खाओ अलिअलि खाऊ न भन्ने कुरा त हुँदै भएन भन्दैहरूको हिसाबमा। तर तपाईँले चाहिँ के भन्दाखेरि यो चाहिँ लागु पदार्थ भनेको अलिअलि खाएर के हुन्छ र म बेहोस नहुने गरी खान्छु होइन, म चाहिँ अब लत्थ पर्ने गरी खाँदैन नै, अलिअलि मात्रै खानु सुरको लागि भनेर पनि तपाईँले खानुहुन्न कि? त्यसरी अलिअलि भन्दै त त्यो तान्ने हो नि, अलिअलि भन्दै त तान्ने हो नि, हेर्दाखेरि हामीले तानेको जस्तो हो तर उसले तपाईँलाई तानेको तपाईँले देख्ने हो नि। चुरोट स्वाई स्वाई तान्यो भने क्या मजाले हावा होइन तपाईँले उडाउनु हुन्छ, तपाईँले जिन्दगी उडाउनु भएको तपाईँलाई यादै हुँदैन। जिन्दगी ल चुरोट खाएर तपाईँले के हुन्छ ल भन्नुहोस् त मलाई एकचोटि, त्यसको फाइदा के भन्नु भन्नुहोस् त कसरी के भन्छ? सोद्धाखेरि होइन स्वप्नलाई काम लाग्छ अरे, अब त्यस्तो शरीरलाई दिमागलाई हानि पुर्याउने त्यस्तो खाएर त तपाईँ सोध्न सक्ने मान्छेले अब त्यो नखाएर सोध्न सक्दैन भन्ने कुरा त हुँदै हुँदैन नि तपाईँ। एकचोटि मलाई के भन्ने हो एउटा मान्छेले, लक्ष्मीप्रसाद देवकोटारे होइन के कवि, चुरोट खान्थ्यो रे अनि सोध्थ्यो रे,
त्यही भएर ऊ महाकवि होइन त्यो महाकवि बन्यो, महाकवि बन्यो अरे मलाई भन्ने हो कि त्यसरी भनेर हुन्छ भनेर। अनि मैले चाहिँ के जवाफ दिएँ भन्दाखेरि, चुरोट खाएर त महाकवि बन्ने त्यो लक्ष्मी प्रसाद देवको त हो भने, चुरोट नखाएको भए त महाकवि बन्थ्यो होला नि त त्यसो भए भनेर भएपछि मुख चुप लाग्यो कि। कोही कोही मान्छेहरू त्यस्तो तर्क गर्न आउँछ, चुरोट खाए त महाकवि बन्यो अरे ल भयो, चुरोट नखाएको भए त झन् महाकवि बन्थ्यो होइन। त्यसैले चाहिँ अब हामीले चाहिँ अलिकति खाएर केही हुँदैन, थोरै खाएर केही हुँदैन भनेर चाहिँ त्यो भन्ने चाहिँ त्यो हुँदैन कि। तपाईँको बिस्तारै तपाईँले चाहिँ चुरोट खाएर त्यो चुरोटको ढुङ्गा चाहिँ होइन उडाएको तपाईँले देख्नुहुन्छ, तर तपाईँले जिन्दगी उडाइरहेको तपाईँले देख्नुहुन्न कि। तपाईँले चाहिँ जाँज रक्सी त्यो तानिरहेको तपाईँले चाहिँ मजा मात्र देख्नुहुन्छ, हेर्दाखेरि तपाईँले तानेको जस्तो देखिनुहुन्छ, तर त्यो जाँज रक्सीले तपाईँलाई तानेको चाहिँ तपाईँले देख्नुहुन्न कि। दुर्व्यसनमा लाग्ने अब जस्तै दुर्व्यसनमा लागेर तपाईँले के सामानहरू प्रयोग गरेर तपाईँ आनन्द मानेर बसिरहनु भएको छ, तपाईँलाई त्यो प्रयोग गरेर आनन्द मानेको मात्र तपाईँले देख्नु भएको छ, त्यसले तपाईँको जीवनलाई चाहिँ त्यसरी चाहिँ प्रयोग गरिरहेको हो, त्यसले तपाईँलाई जीवनमा प्रयोग गरिरहेको तपाईँ देख्नुहुन्न कि। तपाईँ त्यसमा चाहिँ यसरी फँसिरहनुहुन्छ, यसरी भाँसिँदै जानुहुन्छ, एक दिन तपाईँ त्योभन्दा माथि उठ्नै नसकिने गरी तपाईँलाई त्यसले प्रयोग गर्छ कि। तपाईँलाई तपाईँ भाँसिएर चाहिँ अन्तमा तपाईँको जीवनको कुनै औचित्य हुँदैन, तपाईँको जीवनको कुनै मूल्य नहुने गरी त्यसले प्रयोग गर्छ तपाईँलाई। तर मान्छेहरू चुरोटमा धुवाँ उडाइरहेको हुन्छ, रक्सी जहाँ रक्सीहरू तानिरहेको हुन्छ, आफूलाई तानेको देख्दैन, जिन्दगी उडेको देख्दैन, र दुर्व्यसनमा लागेर त्यो के चिजहरू प्रयोग गरिरहेको हुन्छ उसलाई प्रयोग गरिरहेको थाहै छैन उसलाई, र के खाएर चाहिँ आनन्द मानिरहेको हुन्छ उसको जीवन उसले चाहिँ स्वाहा बनाइरहेको उसलाई थाहै हुँदैन। यो चाहिँ एउटा कुलट हो। त्यसैले भगवान् बुद्धले यस्ता कुराहरूबाट जीवनमा आनन्द पाउने, त्यस्ता रस लिएर जीवन सुखमय बनाउने भन्ने कुरा भ्रम मात्रै हो, क्षणिक रूपमा त्यसरी चाहिँ सुख भए जस्तो भए तापनि, कसैलाई मजै आए तापनि, त्यो वास्तवमा त्यो सही कुराले सही कुरा नभएको कारणले त्यस्ता भ्रमपूर्ण जीवन चाहिँ नबिताउने, त्यस्ता कुलतमा लगाएर आफ्नो जीवनलाई खत्तम नबनाऊ कि। जिन्दगी भनेको अमूल्य, यस्तो जीवन पाउनुको निमित्त हामीले धेरै कुशल पुण्य गरेर आएको कारणले मात्र यस्तो चाहिँ जीवन प्राप्त गरेको, यस्तो पुण्यवान जीवनलाई हामीले त्यसै धुवामा उडाउने, रक्सीमा बगाउने हो भने त्यो साह्रै अभाग्य दुर्भाग्यपूर्ण त्यो चाहिँ व्यवहार हुन सक्छ। त्यसैले भगवान बुद्धले चाहिँ पञ्चशीलमा गृहस्थीहरूको लागि यो सुरा मेरो यो मज्जपमा दथना, म जीवन उपरान्तसम्म सुरापान मद्यपान लागु पदार्थ सेवन गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु। ल अब भन्दैहरू होइन, जस्तो शील भएपछि त्यो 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 रस लिएर खुसी हुनै पर्दैन, धर्मको रस भएपछि त्यस्ता रस त किन्न कि। त्यसैले तपाईँहरू सबैलाई मैले भन्न चाहन्छु, त्यस्ता रसमा तपाईँ भुल्ने हो भने, त्यसमा रसमा तपाईँ रमाउने हो भने, एकपल्ट एकजोट तपाईँले धर्म रस पिएर हेर्नुहोस्, धर्म रसलाई तपाईँले जीवनमा धारण गरेर हेर्नुहोस्, त्यस्ता सुरा रस मध्य रस त्यस्ता दुर्व्यसन रस त केही होइन, केही होइन। यो नङ र मासु बीजको एउटा मैल जतिको पनि हुँदैन रहे क्या त्यस्तो रसहरू। तर मान्छेहरूलाई चाहिँ अब यस्तो भन्दाखेरि चाहिँ भन्डेले आज त हामीलाई त कानै निमाथ्यो बाबा, अब यो सुरापान पनि छोड्नु पर्ने रहेछ त, म त नसकिने भयो बा भनेर कोही कोही त भगवान् बुद्धको अगाडि नै आउँदैन। त्यही भएर मैले यो नभनेको तपाईँहरूलाई कथा, अहिले भने अब कति मान्छेहरू त अब भन्नु भयो अबदेखि म कथा सुन्दिनँ बा, यसरी चाहिँ प्राणी हिंसा नगर्नु पर्ने रे, म काट्नु पर्ने, चोरी गर्नु हुँदैन रे, कहिलेकाहीँ त के गर्ने, अब लोभ लगाएपछि चोर्नु पर्ने पर्ने जस्तो
यद्यपि मैले कसैको घर फोडेर चोर्न गएको होइन, राति राति चोर्न गएको होइन, साथीकोमा यसो गएर मैले चाहिँ चोरेको, कहिलेकाहीँ छोराछोरीहरूले पनि अब अरूसँग चोर्न गएको होइन, बुवा आमाको त्यो खल्तीमा यसो हात छिराएर चोरेको त हो नि, अब चोर्नु हुँदैन भन्छ, यस्तो धर्म मल पा गर्दिनँ भनेर भन्ला नभयो तपाईँ, चोर्नु त भएको होला नि होइन, तर त्यो काम चाहिँ तपाईँले निरन्तरता दिनु हुँदैन, त्यसलाई चाहिँ अहिलेको अहिले तपाईँले त्यागेर तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ सुनिश्चित हुन्छ होइन। अब यहाँनिर मैले लास्टमा एउटा कथा मैले भनेको भन्ने भनेको चाहिँ समय नहोला जस्तो छ, मैले चाहिँ कर्म र त्यो उपागहरू पनि भन्ने भनेको समय नै दिगन्त त गइसक्यो। अब मैले तपाईँलाई यहाँनिर एउटा कथा मैले चाहिँ सुनाउनु खोजेको हो, पञ्चशील भनेको पाँचवटा नियमहरू बुझ्नुभयो भने, एउटा शील तपाईँले बिगार्नु भयो भने तपाईँको चाहिँ त्यो घरमा भएको त्यो भित्ताको एउटा चाहिँ इँटामा प्वाल पर्यो भने त्यो प्वालबाट चाहिँ धुलो पस्छ, त्यो पाल प्वालबाट पानी पस्छ, त्यहाँबाट चाहिँ मुसा पस्छ, बिरालो पस्ला, त्यो त्यसरी चाहिँ भित्र पसेर उनीहरूले धेरै हानि पुर्याउन सकेको जस्तै तपाईँको यो पाँचवटा सिलमा पनि एउटा मात्र सिल तपाईँले चाहिँ बिगार्नु भयो भने पनि बेलैमा त्यसले त्यो त्यो प्वाललाई तपाईँले ताल्नु भएन भने त्यहाँ धुलो पानी आएर तपाईँको चाहिँ घर बिगार्न सकेको जस्तै पञ्चशीलमा पनि कहीँ कतै गरी तपाईँले सम्हाल्दा सम्हाल्दै पनि त्यस्तो कहीँ कतै त्यस्तो भइरहेको छ भने त्यसलाई तपाईँले चाहिँ सम्हाल्न सक्नु भएन भने अरू सबै शीलहरू पनि बिगारेर तपाईँको जीवन नै ध्वस्त बनाइदिन सक्छ। अब मैले तपाईँलाई चाहिँ यहाँ एउटा यस्तै एउटा कथा छ जुन कथामा चाहिँ तपाईँहरू हामीहरूले चाहिँ समाजमा त हो नि अलिकति पिएर के हुन्छ, अलिकति खाएर के हुन्छ भन्ने एउटा कथा पनि छ कि, त्यो कथा तपाईँले राम्रोसँग सुन्नुहोस् अनि यो अरूलाई पनि सुनाउनुहोस्, काम लाग्छ धेरै, कथा हेर्दाखेरि सानो हो तर यसले धेरै ज्ञान दिन्छ, ल सुन्नुहोस् है। एकजना मान्छे थियो जो मान्छेले चाहिँ भगवान बुद्धले देशना गर्नु भएको शिक्षा अनुसार पाँचैवटा शील, हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने, यो पाँचवटा नियमलाई पूर्ण रूपमा पालन गरिरहेको एकजना उपासक थियो, एकजना मान्छे थियो, र उसले शीललाई गौरव पनि राख्थ्यो, गर्नु पनि पर्छ भनेर हिँड्ने र अरूलाई पनि सिकाउने, शील भनेको पालन पनि गर्नुपर्छ है भनेर चाहिँ शिक्षा पनि प्रदान गरेर हिँड्ने, यानि कि शीलवान नै बसेर हिँड्ने थियो। तर समय बित्दै गइसकेपछि उसले के चाहिँ अब धर्मलाई राम्रोसँग चाहिँ होइन दरिलोसँग समाउन सकेन भने, धर्मलाई चाहिँ अब मजबुत बनाउन सकेन भने चाहिँ विचलन आउन सक्छ के धर्ममा पनि, कहिलेकाहीँ धर्मले पनि परीक्षा पनि लिन सक्छ होइन। अब त्यसरी चाहिँ धर्ममा विचलन आएपछि चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ यो एउटा गरेर के होला र त्यो एउटा गरेर के होला र भनेर चाहिँ हाम्रो मनमा त्यस्तो उत्पन्न हुन सक्छ के, अनि त्यो उत्पन्न भयो भने त्यस्तै कार्यविधिहरू हुन जान्छ, मन न हो मुख्य कुरा, मनलाई चाहिँ अब हामीले ए यस्तो होइन है यो चाहिँ राम्रो होइन यसलाई छोड्नु पर्छ भन्ने चाहिँ मनमा राखिरहनु पर्छ, नत्र भने त तपाईँको चाहिँ पाल परिहाल्यो नि। अनि त्यो मान्छेले चाहिँ के सोच्यो त भन्दा, त्यस्तो शील आफूले पनि पालना गर्ने अनि अरूलाई पनि पालना गराउने भनेपछि उसको जीवन पञ्चशीलको आधारमा उसको जीवन चाहिँ पालन पोषण भइरहेको रहेछ होइन, मार्ने भन्ने त उसको परै जाओस्, प्राणीहरू भनेको त म आफूलाई दुःख भएको जस्तो उनीहरूलाई पनि दुःख हुन्छ, मलाई जिउन मन लागेको जस्तो अरूलाई पनि जिउन मन लाग्छ, उनीहरूको प्राण छ मेरो पनि प्राण छ, त्यसैले कसैले चाहिँ मार्ने अधिकार हुँदैन होइन, आफूलाई चाहिँ दुख्दाखेरि चाहिँ कति पीडा भएको जस्तो उनीहरूलाई पनि पीडा हुन्छ भनेर उसले मार्ने काट्नेबाट अलग्ग भयो, त्यस्ता हत्या गर्ने बलि दिने प्राणी हिंसा गर्ने काम चाहिँ उसबाट बिल्कुलै अलग भयो, किन त भन्दाखेरि म जस्तो अरू पनि हो, मैले चाहिँ दुःख मलाई मन पर्न परे जस्तो अरूलाई पनि दुःख मन पर्दैन, कसैले मलाई चाहिँ पिट्न आयो भने मलाई चाहिँ दुःख हुन्छ भने मैले पनि अरूलाई चाहिँ पिट्यो या अरूलाई मैले हिंसा गर्यो भने चाहिँ हुन्छ, मलाई चाहिँ कसैले हिंसा गर्यो भने मेरो छोरा छोरी श्रीमतीहरूलाई कति दुःख हुन्छ भनेपछि, कसैलाई मैले मार्यो काट्यो भने पनि उसको पनि परिवार होला, उसको पनि इच्छा आकाङ्क्षा होला, जीवन नै मैले चाहिँ स्वाहा गर्नुमा हुँदैन भनेर चाहिँ त्यो मान्छेले पहिलो सिललाई पालना गरिरहेको होइन।
त्यसैले तपाईँहरूले पनि त्यो मान्छेले जस्तो चाहिँ अरू प्राणीहरू पनि त्यो हाम्रै हामी हामी जस्तै सुख चाहन्छ उनीहरूलाई पनि चाहिँ पीडा मन पर्दैन, किन मार्ने तपाईँ? अब खानको लागि मार्ने भनेर खानको लागि त्यही प्राणी नै छ र तपाईँले खानको लागि मार्नुपर्छ? छैन र अरू खानको निमित्त तपाईँ अन्न बालीहरू छैन र त्यही खानुपर्छ? होइन, त्यसैले त्यो मान्छेले चाहिँ हिंसा गर्ने हत्या गर्ने काम चाहिँ छोडेको रहेछ। दोस्रो अदिन्ना दाना, मेरो केही हरायो भने मलाई कति पीडा हुन्छ, होइन? मेरो 1 रुपियाँ मात्र हराउँदाखेरि पनि मन एक्लो ब्याक्लो हुन्छ, 100 रुपियाँ हरायो, 1000 रुपियाँ हरायो, 1,00,000 रुपियाँ हरायो भने त मन कति एक्लो ब्याक्लो हुन्छ। त्यस्तै गरी मैले कसैको चोर्यो भने पनि त्यो मैले चाहिँ यो मैले कमाएको यो सम्पत्तिले मैले छोराछोरीहरूको भविष्यको विषयमा सोचिरहेको हुन्छु, मेरो अभावहरू तार्नको निमित्त मैले योजना बनाइरहेको हुन्छु। अब त्यो पैसा मेरो हरायो भने मेरो योजनाहरू मेरो छोराछोरीहरूको भविष्य चाहिँ होइन चाहिँ विनाश भए जस्तै अरूको सम्पत्ति पनि मैले छोड्दाखेरि त्यो सम्पत्तिबाट उनीहरूले कति योजनाहरू बनाइरहेको हुन्छ, कति अभावहरू तार्नको निमित्त उसले होइन प्लानिङहरू गरिरहेको हुन्छ, भविष्यहरूको विषयमा सोचिरहेको हुन्छ। मैले चोर्यो भने उनीहरूको पनि भविष्य ऊ हुन्छ, उनीहरू पनि दुःख हुन्छ, कष्ट हुन्छ भनेर चाहिँ चोरेन। अब व्यभिचार गर्नुमा पनि चाहिँ होइन, अब तपाईँले चाहिँ अब चरित्र होइन तपाईँको चाहिँ इज्जतै चाहिँ खलास गर्ने होइन, इज्जतै बिगारेर जाने हो भने समाजमा हाम्रो प्रतिष्ठा भनेको त ठुलो कुरा हो, इज्जत भनेको ठुलो कुरा हो। हामीले चाहिँ अरूको चाहिँ इज्जत लुट्ने होइन, हाम्रो इज्जतमा दाग लगाउने, त्यस्तै गरी चाहिँ काम बासनामा लिप्त भएर अरूलाई चाहिँ बलात्कार गर्ने होइन, चाहिँ कुदृष्टि लगाएर तपाईँ हिँड्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि इज्जत चाहिँ रहँदैन कि। तपाईँको पनि घरमा तपाईँको चाहिँ छोराछोरीहरूलाई कसैले कुदृष्टि लगाएर कसैले चाहिँ शारीरिक हिंसाहरू चाहिँ शारीरिक रूपमा चाहिँ होइन चाहिँ हिंसक व्यवहार गर्न आयो भने हामीलाई मन पर्दैन र हामीलाई त्यो मिल्दै पनि मिल्दैन, त्यसरी तपाईँले चाहिँ अरूलाई पनि त्यसरी गर्न थाल्यो भने अरूको पनि त्यस्तै हो होइन एउटा चाहिँ। त्यही भएर चाहिँ उनीहरूले कामेसु मिच्छाचार होइन, यो कामेसु मिच्छाचारले गर्दाखेरि चाहिँ समाजमा चाहिँ धेरै विकृतिहरू आएको हुन्छ, त्यो विकृति चाहिँ राम्रो होइन भनेर त्यो पनि छोड्यो। अब झुटो कुरा गर्ने पनि के हो त भन्दाखेरि हामीलाई कसैले झुटो कुरा बोल्दाखेरि असत्य कुरा बोल्दाखेरि हामीलाई कति हानि हुन्छ, हामीलाई कति पीडा हुन्छ, त्यो मान्छेले त यस्तो थाहा पाएर पनि यस्तो असत्य कुरा बोलिदियो होइन, नभएको नभएको कुरा गर्दाखेरि हामीलाई कति चोट पर्छ, हामीलाई चाहिँ अब त्यस्तो ए यो त सही मान्छे होइन, यो त गलत मान्छे हो र विश्वास गर्दैन नि हामीले। हो त्यसरी नै हामीले पनि अरूलाई त्यसरी त्यो कुरा गर्यो भने अरूलाई पनि चोट पर्छ होइन, अरूलाई पनि हानि हुन्छ, अरूलाई पनि विश्वास गर्दैन भनेर त्यो पनि गरेन। त्यस्तै गरी अब जाँड रक्सी खाएपछि धनको नाश हुन्छ, सम्पत्तिको नाश हुन्छ, तपाईँको शरीरको नाश हुन्छ, इज्जतको नाश हुन्छ, परिवारमा एकता हुँदैन, छै झगडा हुन्छ होइन, शान्ति मिल्दैन, सुख मिल्दैन, जीवन नै चाहिँ खत्तम हुन्छ त्यसले हो भनेर चाहिँ उसले चाहिँ त्यो पञ्चशीललाई पालन गरिरहेको। तर बिस्तारै त्यसको मनमा चाहिँ के आयो त भन्दाखेरि अघि भनेको जस्तो यो 5 वटा नियमहरू सबै त ठिकै छ, तर यो अन्तिम नियम चाहिँ जुन चाहिँ सुरापान गर्ने मद्यपान गर्ने त्यो चिज त मैले खाएर त अरूलाई दुःख हुने होइन नि, म खाएर म कसैसँग झगडा गर्दैन, म मेरो सम्पत्तिले म खान्छु, म खाएर बरु चाहिँ मजाले सुत्छु, मैले अरूलाई केही दुःख नै दिएको छैन भने काम मेरो शरीर सिल चाहिँ बिग्रिन्छ, अलिअलि खाए पनि केही हुँदैन, म बरु चाहिँ थलमलिने गरे नखाउला, दिमाग नै होइन अब विचलन हुने गरी म नखाउला, कसैले मलाई तिमी त जडाएर रहेछ भन्नु पर्ने गरी म नखाउला, आफूले आफूलाई सम्हाल्ने किसिमले चाहिँ म खाएर त केही पनि हुँदैन भन्ने सोच आयो। हेर्नुहोस् है अन्तस, त्यस्तो सोच आयो, अब तपाईँले जस्तो सोच तपाईँले विकास गर्नुहुन्छ नि मनमा त्यस्तै तपाईँको शरीरले कार्य गर्न थाल्छ, वचनले कार्य गर्न थाल्छ। त्यसैले सोचलाई परिवर्तन गर्नुपर्छ, तपाईँको जीवन परिवर्तन हुन्छ। सोचलाई सकारात्मक बनाउनुहोस्, जीवन नै सकारात्मक बन्छ। सोचलाई नकारात्मक बनाएर तपाईँले जीवनलाई सकारात्मक बनाउनै सक्दैन होइन। त्यसैले त्यही सोच भनेको चाहिँ तपाईँको के भन्दाखेरि सोच नै तपाईँको गरिब भयो भने तपाईँको जीवनमा जीवन धनी हुँदैन क्या, तपाईँको सोच नै तपाईँको दूषित भयो भने तपाईँको जीवन चाहिँ अब सफा हुँदैन क्या, तपाईँको सोच नै तपाईँको चाहिँ के भन्छ त्यसलाई
न्यारो माइन्ड के संकुचित भयो भने चाहिँ तपाईको जीवन विशाल गम्भीर हुन्छ र हुँदैन नि। त्यसैले तपाईले चाहिँ संकुचित विचार भएको मान्छेहरूबाट विशाल र गम्भीरको आशा नलिदा पनि हुन्छ। सत्य भनेको चीज विशाल हुन्छ भने त्यस्ता विशाल चीज भनेको त्यो असत्य रूपी त्यो संकुचित सानो व्यक्तिहरूसँग तपाईले आशा गरेर तपाईले पाउन सक्नुहुन्न। त्यसैले सोच सही हुनुपर्छ, सोचलाई सकारात्मक हुनुपर्छ, सोच विशाल हुनुपर्छ के, अनि मात्र तपाईको जीवन पनि विशाल हुने जान्छ, तपाईको जीवन पनि सकारात्मक हुने जाने हो। अब नकारात्मक चीज तपाईको सोचमा आउने बित्तिकै के हुन्छ अब नकारात्मक नकारात्मक मनले गर्ने त हो नि। मनोपुब्बङ्गमा धम्मा मनोसिक्ता मनोमया, मन नै मुख्य भएर चाहिँ जताततै पुगेको हुन्छ। चाहे तपाईले बोल्नुहोस् चाहे तपाईले केही गर्नुहोस्, मन नै मुख्य हुन्छ। बोलेको बोल्ने मुखले बोलेको भन्ने मात्रै हो, तर त्यसको मूल कुरा त मन नै हो। तपाईले के कार्य गर्दाखेरि पनि त्यसको मूल कुरा त मनै हो नि, मनले नै गराएको हो नि त। बोल्न पनि मनले गराएको, शरीर पनि गर्न पनि चाहिँ मनले नै गराएको हो। त्यसैले त्यसरी मनलाई नै उसले अब चाहिँ के गर्यो त भन्दाखेरि एउटा सोच निकाल्यो कि उसको मनमा, ए अलिकति खाएर के हुन्छ, म धलमलै नै गरी नखाउँला, कसैले मलाई चाहिँ विश्वास नगर्ने किसिम नहुने किसिमले म नखाउँला, मैले खा मैले कमाइले खाएको म कसैलाई दुःख नदेऊला भन्ने सोच चाहिँ आयो है। अब बिस्तारै त्यो सोच चाहिँ के भयो त भन्दाखेरि बिस्तारै समय अन्तरालमा त्यो सोच चाहिँ विकसित भयो। अनि विकसित भएपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि, ल आफ्नै जुन आएको सोच हो त्यो सोच सही हो कि गलत हो भनेर चाहिँ उसले छुट्याउन नसक्यो के, अब छुट्याउन सकिएन कि, यो मेरो मनमा त सोच त आइहाल्छ तपाईँको जस्तो पनि आउँछ, त्यो आएको सोचलाई तपाईँले बोलीबाट निकाल्नु हुँदैन कि, शरीरबाट गर्नु हुँदैन कि। हाम्रो शरीर हाम्रो मनमा त के आउँछ आउँछ, विचार त के आउँछ आउँछ, आउँदैन। अब सपनामा म त के आउँछ, त्यो सपनाको जस्तै गरेर हिँड्ने तपाईँले, त्यो सपना आएको त्यो मनमा उत्पन्न भएको चिज चाहिँ सही हो कि गलत हो कि, गर्दा हुन्छ कि गर्दा हुँदैन, त्यो कुरालाई चाहिँ छुट्याउन सक्ने निर्णय गर्न सक्ने क्षमता तपाईँसँग हुनुपर्छ कि। यदि तपाईँसँग त्यस्तो निर्णय गर्न सक्ने क्षमता छैन भने त्यस्ता निर्णय गर्न सक्ने क्षमतावान त्यो सत्पुरुषहरूसँग सङ्गत गरेर भए पनि यो कुरा सही हो कि होइन, यो कुरा गलत हो कि होइन भनेर तपाईँले छुट्याएर गर्नुपर्छ, नत्र भन्ने त जीवन स्वाहा भइहाल्छ नि। अनि त्यो मान्छेले चाहिँ सोचेको कुराहरू चाहिँ अब आफूले चाहिँ सही गलत नै चिन्नै सकेन, उसले चाहिँ अब सत्पुरुषहरूकोमा सङ्गत गर्ने कुरा पनि भएन। अनि उसले चाहिँ के सोचेर भन्दाखेरि, ठिकै छ नि अलिअलि खाने त हो नि, यो अलिअलि त केही बिगार्दैन भनेर चाहिँ लास्टमा पाँचैवटा सिल परिपूर्ण गरेर चाहिँ जीविका गर्ने त्यो मान्छेले अन्तस चाहिँ अन्तिम सिल सुरापान मद्यपान गर्ने त्यो चाहिँ जुन गर्न नहुने जुन सिल छ त्यसलाई पनि अलिअलि गरे पनि हुन्छ अलिअलि गरे पनि हुन्छ भनेर चाहिँ कसैलाई हानि नपुर्याउने किसिमले अलिअलि खान थाल्यो त्यो मान्छेले। अनि अलिअलि खान थाल्यो, अलिअलि खाने थालिसकेपछि त बिस्तारै उसले के सोच्यो त भन्दाखेरि, ए अलिअलि खाएपछि त मजा हुँदो रहेछ त, खोइ त मलाई पनि केही हानि भएको होइन, अरूलाई पनि मैले केही हानि गरेको छैन, भनेपछि अलिअलि खाएर केही हुँदैन रहेछ भनेर चाहिँ अब बिस्तारै खुसी हुन थाल्यो कि। आफूले गरेको जुन कार्यमा चाहिँ अब ऊ खुसी हुन थाल्यो, ओ मजा पनि आउने अरूलाई दुःख पनि नहुने, हुन त उसको उसको चाहिँ होइन तन्न खाएर लडेर अरूलाई दुःख नै दिने सोच त पहिला थिएन नि, तर बिस्तारै सोच वृद्धि भएको चाहिँ त्यो थाहै हुँदैन क्या। अब बिस्तारै चाहिँ त्यो सुरापान मद्यपान गर्न थालिएपछि तपाईँले यो बुद्धिले चाहिँ जुन चाहिँ तपाईँले सोच गर्न सक्ने सकारात्मक चिजहरू त्यसले चाहिँ ठुन्छ क्या, त्यस्तो सकारात्मक सोचहरू विकास गर्ने त्यो नसा नसालाई त्यो लागु पदार्थ त्यो चाहिँ मद्यपान होइन त्यो सुरापानले तपाईँको त्यो सकारात्मक सोचहरूको नसालाई ठुनिदिन्छ कि। सकारात्मक त्यो नसाहरू ठुनिसकेपछि तपाईँले नकारात्मक नसा त बाँकी हुन्छ, अनि त्यो नकारात्मक नसाहरूबाट नसाहरूबाट तपाईँलाई नकारात्मक सोचहरू वृद्धि हुन्छ कि होइन। अब सही गलत छुट्याउनै सक्दैन, तपाईँको सकारात्मक सोच नभएको त्यो नसाहरू बन्द भइसक्यो, सही गलत छुट्याउने उसको सामर्थ्य हुँदैन। अनि बिस्तारै उसको के भयो त भन्दाखेरि, उसले के थाने त भन्दाखेरि, ओहो मैले गरेको निर्णय चाहिँ ठिक रहेछ, ल
जिन्दगीमा मोज पनि हुन्छ, अब चाहिँ अरूलाई के दुःख दिएकै छैन, पाप पनि त भएन, अब अरूलाई दुःख त दिएको छैन मैले पाप हुनको लागि, अब भनेपछि आफूलाई मोज भएपछि त आनन्दै भएन जिन्दगी भनेर चाहिँ अब अलि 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 खान थाल्यो। बिस्तारै बिस्तारै हामीले त्यसलाई खाएको जस्तो मात्र हुने हो कि, त्यसले हामीलाई खाएको चाहिँ हामी देख्दैनौँ कि, हो त्यसरी नै उसले रक्सीलाई खाएको, जानलाई खाएको, होइन त्यो त लागुपटाट खाएकोमा चाहिँ मजा मान्दै गन्दै उसले आफूलाई खाएको खाएकोमा त थाहा नै छ, बिस्तारै त्यो मद्यपान, त्यो धुम्रपान, होइन त्यो चाहिँ लागुपटाटले चाहिँ बिस्तारै उसको जीवन अब खान थाल्यो। अब त उसको सोचमा त के आयो त भन्दाखेरि चाहिँ ए यति खाएर त के हुँदैन, अलिक थपे पनि के हुँदैन भन्ने किसिममा आयो। बिस्तारै अलि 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 भन्दै उसले चाहिँ त्यो लागु पदार्थ सेवन गर्ने चाहिँ उसले वृद्धि गर्नै पर्ने भयो। किन भन्दाखेरि नसा नसामा त्यो त्यो लागु पदार्थहरू चाहिँ फिजिएपछि त्यो चाहिँ सकारात्मक सोच उत्पन्न गर्ने त्यो नसालाई बन्द गरेपछि, त्यो नसा नसामा त्यस्ता लागु पदार्थ फिजिएपछि अब त्यो नसाबाट उत्पन्न हुने सोचहरू भनेको चाहिँ आखिर त त्यो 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 तृष्णा जस्तो वृद्धि हुन्छ कि, त्यो अब रोक्न सक्दैन। बिस्तारै त्यो मान्छेले चाहिँ अब के गर्न थाल्यो भन्दाखेरि अलिअलि भन्दै खाएको मान्छेले त अब त खाएर त लट्ठ पर्न थाल्यो, थलमल्यो, अनि त थलमलिने गरी खान पाएपछि झन् मजा आयो उसलाई त। ए 2 दिनको जिन्दगीमा खिए यस्तो उस्तो खाइदेऊ भनेर उसले चाहिँ अब त थल मलिने गरी खायो, एउटा सिल चाहिँ बिग्रियो, थल मलेर लड्ने बिग्रियो कि बिग्रेन, सिल बिग्रियो, 5 वटा सिलमा प्रतिष्ठित त्यो त्यो मान्छे चाहिँ अब एउटा सिल बिग्रियो। अनि एक दिन चाहिँ त्यसरी रक्सी खाएर थल मलेर चाहिँ बसिरहेको अवस्थामा उसको घरमा एउटा अर्काको छिमेकीको घरको एउटा कुखुरा पनि ठ्याक्कै घरमा छिरेको रहेछ के, छिर्ने बित्तिकै त्यो त्यो जाँड खाएको त्यो मान्छेले चाहिँ अब यसो हेऱ्यो, होइन अब त हेरेको कुरामा चाहिँ सकारात्मक सोच त आउँदै आउँदैन, नकारात्मक चिज मात्रै आउँछ तपाईँको बोलीबाट, आँखाबाट, कानबाट। त्यही भएर तपाईँले चाहिँ जाँड रक्सी खाएको मान्छेलाई के भन्नुहोस् त, रिसाइहाल्छ, किन के हो। त्यही भएर श्रीमानहरू कोही पनि छ भने यहाँ चाहिँ रोकिहाल्नुहोस् है, त्यो रक्सी खाएर जाँड खाएर लागुपराठ खाएर श्रीमतीलाई नपिट्नुहोस् त्यहाँ, त्यो सही कुरा होइन। तपाईँले टाउकोमा ठोकेपछि, टाउकोमा हानेपछि, अनि भोलि त्यो जाँड छरेपछि तपाईँको अनि हस्पिटल लाने तपाईँ नै हो नि। कोही कोही मान्छे हुन्छ नि, हाम्रो हाम्रो नेवारी समाजमा त साह्रै नराम्रो, आफ्नो ज्वाइँलाई घरमा ल्याएर ज्वाइँलाई खुसी पार्नुपर्छ भनेर ज्वाइँ ज्वाइँ त्यहाँ जाँड रक्सी खुवाउँछन्, अनि होइन ससुरालीमा आएको ज्वाइँलाई त्यसरी खुवाएर पठाउँछन्, अनि उता घरमा पुगेपछि छोरीलाई पिट्छन्। अनि कम्ता दुःख आफैले बनाएको दुःख हो कि त्यो, ज्वाइँलाई सम्मान गरेको हेर्नुहोस् त जाँड रक्सीले, अनि उसले छोरीलाई सम्मान गर्छ त अनि होइन। अनि त्यसपछि त्यो मान्छेले चाहिँ यसो हेरेको त कुखुरा एक देखियो, सोच के आयो त भन्दाखेरि जाँड रक्सी खाएको मान्छेलाई के सोच आउँछ, उसले त के सोचेर भन्दाखेरि जाँड रक्सी खाइरहेकोमा त अब मुखमा त रस छ, उसले के सोचेर भन्दाखेरि यो कुखुरालाई मारेर यो जाँड खानेमा चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, जाँडसँग खानेलाई के भन्छ त्यसलाई चाहिँ स्न्याक भन्छ होइन, स्न्याक भनेको के हो तपाईँलाई थाहा होला, त्यो जे होस् त्यो कुखुरालाई मारेर त्यो मासु पकाएर चाहिँ जाँडसँग खान पाए त कति मिठो हुन्छ भनेर जिब्रो बर्कायो। हेर्नुहोस् अब मनमा त्यस्तो आइसकेपछि वचन गएको जस्तो शरीर पनि गइहाल्छ। हेर्नुहोस् त्यसपछि त्यो त्यो जड्या मान्छेले आएको कुखुरालाई त्यहाँपट्टि पेर कुखुरालाई अब मारेर होइन उसले चाहिँ अब रक्सीको चाहिँ फुटुन बनाएर चाहिँ खाएछ। अब त उसको एउटा पहिलो सिल पनि के भयो, बिग्रियो नि, बिग्रियो कि बिग्रिएन, मार्यो उसले। अब अर्काको कुखुरा चाहिँ आएको चिज आफ्नो कुखुरा त होइन नि त्यो, तर उसले त्यो कुखुरा टिपेर लिँदाखेरि त त्यो चोर पनि भयो नि त त्यो, भनेको मतलब अडिन्ना डाँडा पनि उसको चाहिँ सिल बिग्रियो कि बिग्रिएन, अब बिग्रियो तपाईँको चाहिँ। हेर्नुहोस् त पहिला चाहिँ झाँड खाएको कारणले, रक्सी खाएको, लागुपराठ खाएको कारणले चाहिँ एउटा सिल पहिल्यै बिग्रियो,
त्यसको भनेको मतलब चाहिँ त्यो भित्ताको एउटा चाहिँ इँटाको भित्तामा पाल परेको जस्तो भयो, अब त्यो पालबाट चाहिँ ठुलो आउँछ, पानी आउँछ, मुसा आउँछ भने नि हो त्यसरी नै त्यसको सोचमा चाहिँ अब अर्काको कुखुरा चाहिँ अब छिर्दाखेरि पनि त्यो कुखुरालाई समाएर लिएको भनेको मतलब अब चोरी गरेको भयो त्यो, अब नराम्रो कुराहरू छिर्यो हेर्नुहोस् है। त्यसपछि चोरी मात्र गरे त उसले गरेन, त्यो कुखुरालाई चाहिँ काटेर भुटुन बनाएर त्यो रक्सीसँग खायो हेर्नुहोस्। खाइसकेपछि अब के भयो त, मार्नु मार्ने काम पनि उबाट भयो भने भएपछि पानाटी पाटा हत्या हिंसा पनि भयो, त्यहाँ तिनवटा गयो सिल। अनि त्यसपछि चाहिँ अब छिमेकीहरूको त कुखुरा हरायो, अब हराएपछि त अब खोज्नु जानुपर्ने भयो, खोज्दै खोज्दै आउँदाखेरि त्यही घरमा आयो, त्यही घरमा खोज्दै आउँदाखेरि अनि त्यो छिमेकीले सोध्यो, तपाईँकोमा मेरो कुखुरा चाहिँ यहाँ आएको छ कि, मेरो कुखुरा त हरायो त तपाईँले देख्नु भएको छ भनेर भन्दाखेरि त त्यो मान्छेले के भन्यो त भन्दाखेरि रिस आएर, तिम्रो कुखुरा चाहिँ खोज्ने जिम्मा लिएको छु र मैले, आएको छैन तिम्रो कुखुरा, यहाँ छैन तिम्रो कुखुरा, खोज्न तिमी जहाँ जहाँ जानु जानुपर्छ, मलाई के मतलब तिम्रो कुखुराको मतलब भनेर चाहिँ अब चाहिँ छोटो कुरा पनि बोल्यो त्यसले, खाएको उसले नि हो, तिम्रो कुखुराको खोज्ने मैले जिम्मा लिएको छु भनेर चाहिँ अब नाना तरिकाको कुरा गरेर चाहिँ अब चाहिँ उसले लिएको पनि लिएको छैन तिम्रो कुखुरा मलाई चाहिने पनि चाहिँदैन त्यसरी भन्न आउने हो भनेर चाहिँ उसँग चाहिँ गाली गरेर पठाइदियो त। भनेपछि अब उसको चाहिँ मुसावादा झुटो कुरा बोल्ने त्यो सिल पनि अब गयो गएन, अब गयो भनेपछि चारवटा सिल त बिग्रिसक्यो, एउटा सिलको कारणले चारवटा सिलहरू चाहिँ बिग्रिन पुग्यो उसको। अनि त्यसपछि चाहिँ अब सिल बिग्रेपछि त अब चाहिँ ओहो रक्सीसँग कुखुरा खाएर क्या मजा, अब त बानी परियो झन् झनै, अनि त झन् झनै झन् झनै झन् झनै त्यो मान्छेले चाहिँ रक्सी खान थाल्यो, अब जति खाए पनि नपुग्ने भयो अब त्यसको, अब त्यो नसा नसामा चाहिँ होइन त्यो शरीरको नसा नसामा चाहिँ त्यो चाहिँ त्यो लागु पदार्थ चाहिँ त्यहाँ चाहिँ राख्न पाएन भने त उसलाई त जिन्दगी नै केही नभएको जस्तो हुन थाल्यो अब त। त्यसपछि चाहिँ अब उसको चाहिँ रक्सी खाने त्यो बानीले गर्दाखेरि सही गलत उसले छुट्याउन सकेन, कहिले काहीँ त थल मलिएर आफ्नो घरसम्म पनि घरको त्यो ढोकामा छिर्न पनि यत्रो ल ढोका छिर्दाखेरि अनि के भन्छ, ए ढोका किन हल्लिएको भन्छ, आफू हल्लिएको थाहा छैन ढोकालाई किन हल्लिएको भन्छ, बाटोमा हिँड्दाखेरि पनि चाहिँ बाटो त यत्रो यस्तो यस्तो गरेर हिँड्छ अनि बाटोलाई गाली गरेर हिँड्छ, कस्तो बाटो खल्ट्याङ खुल्ट्याङ यो मान्छेहरूले किन बाटो खल्ट्याङ खुल्ट्याङ गरेको भनेर चाहिँ भन्छ, अनि त्यस्तो खाइसकेपछि त्यस्तो हो नि, अनि त त्यो बाटोको त त्यो राजै भन्छ क्या त्यो, तपाईँले झडाएर देख्नु भएको छ बाटोमा आउँदाखेरि त सबै बाटो लिएर आउँछ यता पनि उता पनि है, यता धल्छ कि उता धल्छ त्यो बाटो सबै उसको, मानव त्यो त राजा आएको जस्तो छोडिदिनुपर्छ, राजै भन्छ त्यो खाएपछि त, अब आफ्नो घर पनि चिन्दैन, परिवार पनि चिन्दैन, श्रीमती आउँदाखेरि पनि मुक्का, छोरा आए पनि मुक्का होइन, मतलबै हुँदैन, त्यो त राजा भइसक्यो नि। अब एक दिन त के भयो त भन्दाखेरि त्यसरी भएको त्यो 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 मान्छे खाने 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 त्यस्तो गरेको कारणले गर्दाखेरि दिमागले पनि अब चाहिँ सोच शक्ति विचार केही पनि नभएपछि आफ्नो चाहिँ श्रीमती सम्झेर अर्काको श्रीमतीलाई पनि हात हाल्न गयो हेर्नुहोस्, अर्काको छोरी अर्काको श्रीमतीमा पनि अब त्यो मान्छेले चाहिँ के गर्यो हात हाल्न गयो, जाँड खाएको सुरमा लागु पदार्थले चाहिँ अब के हो कसो हो नै थाहा नपाउने गरी चाहिँ ऊ गर्न गयो। ल हेर्नुहोस् जाँड खाएको कारणले एउटा अन्तिम सिल बिग्रेको कारणले उसले हत्या पनि गर्यो, चोरी पनि गर्यो, व्यभिचार पनि गर्यो, झुटो कुरा पनि बोल्यो, त्यसरी त्यो मान्छेले एउटा सिललाई चाहिँ व्यवस्था गरेर ऊ हिँडेको कारणले त्यो पञ्चशीलको त्यो भित्तालाई उसले एउटा इँटा फोडेको कारणले सबै त्यो पालबाट छिरेर चाहिँ सबै कोठाहरू चाहिँ के गर्थ्यो भस्म नै पारे जस्तो उसले चाहिँ एउटा सिललाई बिगारेर बिस्तारै बिस्तारै उसले पाँचैवटा सिलहरू बिग्रियो। अब पाँचैवटा सिल बिग्रेपछि उसले चाहेको चिज भनेको जिन्दगीमा सुख हो, शान्ति हो, आनन्द हो होइन, अब त्यो हो
सुख शान्ति र आनन्दको जुन सूत्र छ भगवान बुद्धले दिनुभएको त्यो सूत्रलाई नै उसले फेल गरिदिइसकेपछि अब ऊ जीवनबाट पास हुन्छ र के हुन्छ? हुँदैन। तपाईँले पनि पञ्चशीलबाट तपाईँ फेल हुनुभयो भने तपाईँ जिन्दगीबाट फेल। तपाईँ पञ्चशीलमा पास हुनुभयो भने तपाईँ जिन्दगीबाट पास। पाँचवटा शील छ भने तपाईँले चाहिँ एउटा शील पालन गर्नुभएको छ। पञ्चशीलमा त के हो त भन्दाखेरि एउटा मात्रै शील तपाईँले पालन गरिरहे तापनि त्यसको पनि फल आउँछ तपाईँको। आउनु त आउँछ तर एउटा मात्र फलले तपाईँको जीवन परिपूर्ण हुँदैन। तपाईँको जीवन परिपूर्ण गर्नको निमित्त त पाँचैवटा शीललाई तपाईँले परिपूर्ण गर्नुपर्छ। आ एउटा गरिरहेछु आ यो नगर्ने भनेर हुँदैन। शील भनेको चिज त्यो त प्राण हो नि, त प्राण गयो भने त गइहाल्यो नि। ए म चाहिँ बिहान मात्र बाँच्छे राति नबाँच्ने भनेर राति मरेर बिहान बाँच्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। त्यसैले चाहिँ तपाईँले पाँचैवटा नियमहरू जुन पञ्चशील छ त्यो पाँचवटा नियमहरूलाई आफ्नो जीवनमा धारण गर्नुभयो, पालन गर्नुभयो भने चाहिँ तपाईँ जिन्दगीबाट उत्तीर्ण हुनुभयो, नत्र भने तपाईँ जिन्दगीबाट फेल। अब हाम्रो उपासक उपासिकाहरू भनौँडाहरू बुद्ध धर्म सङ्घमा शरण आएर बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि, पहिलो नम्बरमा बजे तपाईँलाई चाहिँ छोड्नु पर्ने चिज के हो? बिहारमा जानुभन्दा अगाडि सबैले एउटै चिज छोडेर जान्छ, त्यो हो जुत्ता छोडेर जान्छ। हो बिहार छिर्नको निमित्त तपाईँले जुत्तालाई छोडेर गए जस्तै तपाईँले आफूसँग भएको अभिमान घमण्डलाई पनि छोडेर जानुपर्छ। त्यो मैले एउटा भने। त्यसपछि तपाईँले पूजाशील लिनुपर्छ। पूजाशील लिनु भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि बुद्धं पुजेमी धम्मं पुजेमी सङ्घं पुजेमी, होइन? बिहारमा जाँदाखेरि तपाईँले चाहिँ वन्दना गर्नुपर्छ। वन्दना गर्नु भएको तपाईँको शिर चाहिँ निहुराउन सक्नुपर्छ, कोमल बन्न सक्नुपर्छ। यो शिर निहुराउनु भनेको साह्रै गाह्रो छ कि, साह्रै गाह्रो छ। अनि यो शिर ननिहुरेसम्म पनि तपाईँले केही प्राप्त गर्न पनि गर्न सक्दैन। फलेको वृक्ष के हुन्छ? झुकेर बस्छ अरे। नफलेको वृक्षहरू मात्र छाती फुलाएर बसे जस्तो हो। जो जो मान्छेहरूले चाहिँ अब ज्ञान बुद्धि भएकाहरू मान्छेहरू झुकेर बस्छ कि। त्यसैले बिहार आउने बित्तिकै तपाईँले झुक्न सिकाउँछ कि, अभिमान तपाईँलाई हराउनुको निमित्त। तपाईँ जानुभएको होला नि भन्टेहरूको अगाडि आउने बित्तिकै हामीले बच्चाहरूलाई संस्कार दिँदाखेरि भन्टेलाई वन्दना गरे बाबु भनेर चाहिँ टाउको निहुराएर हात जोडेर टाउको निहुराएर तपाईँले चाहिँ शिर निहुराउन सिकाउने चाहिँ संस्कार दिनुहुन्छ नि, के त्यो अभिमान छोड्ने हो। बिहार छिर्नुभन्दा सबैले जुत्ता छोडेर जानुपर्छ, त्यस्तै अभिमान पनि छोडेर जानुपर्छ। त्यस्तै गरी पूजाशील भनेर चाहिँ बुद्ध धर्म सङ्घलाई तपाईँले पूजा गर्नुपर्छ। बुद्धङ पूजेमी धम्मङ पूजेमी सङ्घमा, त्यस्तै गरेर शरणशील भनेर तपाईँले चाहिँ ग्रहण गर्नुपर्छ। बुद्धङ शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि भनेर तपाईँले चाहिँ शरणशील लिनुपर्छ। त्यसपछि तपाईँ पञ्चशील लिने, पानाति पाता वेरमणि सिक्खापदं समादियामि भनेर पञ्चशील लिने, अडिन्ना दाना वेरमणि कामेश्वमी चाचारा वेरमणि, त्यस्तै मुसावादा वेरमणि सुरा मेरो मज्जपमा थाना वेरमणि भनेर तपाईँले चाहिँ अब पञ्चशीललाई पनि जीवनमा धारणा गर्नु पर्यो। त्यो पञ्चशील भनेकै तपाईँको जीवनबाट उत्तीर्ण गर्ने परीक्षा, त्यो परीक्षामा तपाईँ पास हुनुपर्छ के। तपाईँको जीवनमा पञ्चशीलले परीक्षा लिएको हुन्छ, त्यो दिनु पनि पर्छ। तपाईँको जीवन साँच्चैकै सफल बनाउने, तपाईँको जीवन सुखमय शान्ति बनाउने हो भने तपाईँले त्यहाँ त्यो परीक्षा दिएर त्यसमा उत्तीर्ण हुन सक्नुपर्छ। अब को को उपासकहरू उपासिकाहरू चाहिँ यो जीवनबाट चाहिँ उत्तीर्ण भयो, को को पास भयो, को को फेल भयो, अब चाहिँ विस्तार थाहा हुन्छ, होइन? अब त्यसैले चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने के हो, आफ्नो जीवनमा यो शील सम्पन्न भइरहेको छ भने तपाईँले सुखरूपी चाहिँ बिउ तपाईँसँग छ रहेछ, सुख तपाईँले पाउनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। बाँचिरहँदाखेरि मरेपछि स्वर्ग जाने होइन कि, बाँचिरहँदाखेरि पनि तपाईँले यही जन्ममा तपाईँले चाहिँ स्वर्ग रूपी जीवन पाउनुहुन्छ। मैले यहाँ कर्म र विपाक पनि भन्छु भनेको, तर यहाँ समय नभएकोले मैले भनिनँ, होइन? विपाकहरू पनि चाहिँ पञ्चशील बिग्रियो भने यस्तो हुन्छ उस्तो हुन्छ, यो शील एउटा एउटा शीलमा चाहिँ एउटा एउटा के के छ क्या त्यहाँ विपाकहरू, मैले त्यो भन्ने भनेर चाहिँ सोध गरिराखेको थिएँ, होइन? तर मैले चाहिँ पञ्चशील को फाइदा र बेफाइदाहरू मात्रै दुईटा मात्रै भन्छु। पानाती पाटा गर्दाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने त पछि भन्छु। तपाईँले पञ्चशील पालना गर्नुभयो भने धन सम्पत्तिको लाभ भएर आउँछ, एक।
दोस्रो नम्बरमा यसकृति फैलिन्छ, दोस्रो नम्बरमा। तेस्रो नम्बरमा आत्मविश्वास भनेको मनोविश्व मन आत्मविश्वास भनेको त्यो आत्मभाव भनेको होइन, आत्मविश्वास तपाईँसँग बढेर आउँछ, सबै चिज गर्न सक्छु भन्ने पञ्चशील वृद्धि गर्यो भने। त्यस्तै गरी चार नम्बरमा बेहोसीमा कहिले पनि तपाईँ मर्नुपर्ने हुँदैन पञ्चशील पालन गर्नेहरू, अनि तपाईँ चाहिँ मरेर गए तापनि तपाईँको जीवन पञ्चशील पालन गर्ने मान्छेहरू सुगति प्राप्त गर्छ। सुगति भनेको मनुष्य लोक या देवलोकमा पुग्छ पञ्चशील पालन गर्नेहरू, होइन? त्यसैले बाँच्दाखेरि पनि सुख शान्तिपूर्वक ऊ बाँच्न पाउँछ, मरेर गए पनि सुख शान्ति प्राप्त हुने स्थानमै ऊ पुग्छ पञ्चशीलले। अब हेर्नुहोस्, पञ्चशील तपाईँले बिगार्नु भयो भने त्यसको हानि के त भन्दाखेरि, भौतिक रूपमा भनेको मतलब भौतिक शरीर होस्, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति र तपाईँको चाहिँ सम्पत्ति रूपमा हानि हुन्छ भनेर लेखेको छ, होइन? त्यो सम्पत्ति भनेको भौतिक रूपमा पनि हानि हुन्छ, शारीरिक रूपमा हानि हुन्छ, मानसिक रूपमा पनि तपाईँको सम्पत्ति हानि हुन्छ, एक। त्यस्तै गरी दोस्रो नम्बरमा दुष्परिणाम भोग्नुपर्ने हुन्छ, पञ्चशील बिग्रियो भने तपाईँले दुष्परिणाम भोग्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा बदनाम हुन्छ, इज्जत नाश हुन्छ, बदनाम हुन्छ भनेको, होइन? त्यस्तै गरी चाहिँ चार नम्बरमा के हुन्छ भन्दाखेरि, तपाईँ पञ्चशीलमा पढ्नु भएन, बेहोसीमा मृत्यु हुन्छ तपाईँको, अन्तमा तपाईँ पञ्चशीलमा नपढ्ने मान्छेहरू अन्तिममा त बेहोस भएर मर्छ, बेहोस भएर मरेको मान्छेहरूले त खत्तमै हुन्छ, केही थाहा नभए कुनै गरी मर्छ उसले चाहिँ, त्यो बेहोसीमा मर्नु भनेको राम्रो होइन, होइन? त्यस्तै गरी चाहिँ मर्नु त बेहोसीमा मर्यो, तैपनि मरेर गएर पनि कहाँ पुग्छ त भन्दाखेरि दुर्गतिमा पुग्छ, नरक, त्रिएक, प्रेत, असुर लोकमा जन्मिनु पर्ने हुन्छ, त्यहाँ साह्रै दुःख कष्टहरू हुन्छ, त्यस्ता लोकमा गएर तपाईँले चाहिँ अब जीवन बिताउनु पर्ने हुन्छ पञ्चशीलको बिगार्नेहरू, होइन? त्यसरी चाहिँ पाँचवटा फल, पाँचवटा हानिहरू, पाँचवटा लाभ, पाँचवटा हानि नोक्सानीहरू मैले तपाईँलाई सुनाए। आज धेरै समय नभएको हुनाले चाहिँ पाटी पाटा गर्दाखेरि आउने विपाकहरू, अडिना दाना गर्दाखेरि उपाकहरू, त्यो त्यो चाहिँ एउटा एउटाको मैले चाहिँ यहाँ भन्नलाई मैले अलिकति तयार त गरेको हो, त्यो चाहिँ अलिकति भन्न सकिनँ, टाइम त अब साह्रै 2 घन्टा त गइसक्यो, होइन? त्यसैले चाहिँ आज मैले तपाईँहरूलाई चाहिँ यति नै भने कि जीवनमा भगवान् बुद्धले दिनुभएको यो पञ्चशील रूपी जुन शिक्षा छ, अनुशासन छ, यो चाहिँ हाम्रो प्राण सरह हो, यो हाम्रो शिर समान हो। त्यसैले चाहिँ जसरी चाहिँ अब तपाईँको यो शिरमा आँखा हुन्छ, नाक हुन्छ, मुख हुन्छ, कान हुन्छ, दिमाग हुन्छ, होइन? एउटा यो एउटा मात्र अङ्ग बिग्रियो भने पनि तपाईँको यो शरीरले चाहिँ काम गर्नलाई तपाईँलाई गाह्रो हुन्छ। जस्तै आँखा एउटा बिग्रियो भने तापनि कान पनि ठिक छ, नाक पनि ठिक छ, मुख पनि ठिक छ, दिमाग पनि ठिक छ भने पनि आँखा भएन भने पनि हामीलाई कति जिउनलाई गाह्रो हुन्छ। त्यसरी नै पाँचवटा शिरमा एउटा मात्र शिर तपाईँले बिगार्नुभयो भने, एउटा मात्र शिरलाई सुरक्षित गर्न सकेन भने पनि हाम्रो जीवन चाहिँ सहज हुँदैन। यद्यपि अरू अङ्गहरूले चाहिँ काम गरिरहे तापनि एउटा आँखा चाहिँ भएन भने पनि हामीलाई चाहिँ कति जीवन असहज हुन्छ, र आँखा ठिक छ ल, कान मात्र एउटा चाहिँ काम बिग्रियो भने पनि होइन हाम्रो जीवनलाई कति असहज हुन्छ। त्यसै नै कुनै पनि पाँचवटा शिरमा चाहिँ एउटा मात्र शिर तपाईँले चाहिँ तपाईँबाट चाहिँ च्युट भयो भने तापनि तपाईँलाई चाहिँ जीवनलाई चाहिँ सुख शान्ति प्राप्त गर्नको लागि त्यो सहज हुँदैन। त्यसैले चाहिँ सुख शान्ति चाहने हामीहरूले चाहिँ सबै आँखा देखेको नदेखेको मान्छेले पनि अब के गर्नु पर्यो, आँखा देख्नको लागि आँखालाई चाहिँ प्रत्यारोपण गर्ने, आँखा देख्ने किसिमले चाहिँ अब त्यो मिलाउनु पर्यो, होइन? शिरलाई मिलाउनु भनेकै तपाईँको त्यो अङ्ग प्रत्यङ्गहरू पुरा गर्नु जस्तै हो, होइन? त्यसैले सबै उपासक उपासक सुख शान्ति चाहने हामी सबैले भगवान् बुद्धको यस्तो अमृतमय यस्तो शिक्षालाई जीवनमा धारण गरौँ, पालना गरौँ, तपाईँहरूको जीवनमा पञ्चशीलले बास गरोस्, होइन? तपाईँले यो यो फलानालाई मेरो जीवनमा बास बसोस् भनेर तपाईँले कामना गर्ने होइन कि, तपाईँको जीवनमा पञ्चशीलले बास गरोस्, यति म तपाईँहरूलाई कामना गर्छु। तपाईँको जीवनमा साँच्चैकै बास गरेर तपाईँको चाहिँ जीवनमा चाहिँ सुख शान्ति हुने हो भने त्यो भनेको पञ्चशीलले बास गरेपछि तपाईँको जीवन शान्ति हुने हो, सुख हुने हो, धनाढ्य हुने हो, तपाईँको जीवन चाहिँ परिपूर्ण हुने हो। त्यसैले सबैले यसरी हात राखेर गर्ने, मेरो जीवनमा पनि पञ्चशीलले बास गरोस्, मेरो परिवारमा पनि पञ्चशीलले बास गरोस्, मेरो चाहिँ समाजमा पनि पञ्चशीलले बास गरोस्, यो संसारमा देश राष्ट्रमा पनि पञ्च
पञ्चशीलले बास गरोस्, यो लोक सारा लोकमा पनि पञ्चशीलले बास गरोस्, यो त्रिलोकमा पनि पञ्चशीलले बास गरोस्, जसको कारणले सुख शान्ति प्राप्त गर्ने हो। त्यसैले आज म तपाईहरुको जीवनमा सबैको जीवनमा पञ्चशीलले बास गरोस् भन्ने कामनाका साथै आजको यो पञ्चशील फलाफलको विषयमा चाहिँ कक्षा उपदेश भनौँ यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मंगलम।